एयरपोर्ट त अब जनताले बुझिसके जुन आश्वासन हो धरानमा एयरपोर्ट बन्दैन भने त्यसरी होइन, त्यसरी के अरे बन्दैन भन्ने तपाईँले डिक्लेरेसन नगर्नुहोस् होइन। तपाईँ कुन निकायहरू त्यो चाहिँ एयरपोर्ट बन्दैन भन्ने चुनावको बेला हामी यसमा किन समेट्न सक्नु भयो? चुनावको के हो भने तपाईँको यहाँ कहीँ छ एयरपोर्टको मुद्दा कहीँ छ? एयरपोर्टको कुरा यो भयो आयोजना असफल होइन, असफल मैले भन्नु खोजिनँ। सफल त धारामा पानी आउनु पर्यो नि त। धराने जनताले त असफल त भनिदिइहाल्छ नि त। तपाईँको धारामा कसरी पानी आउँदैन? नभए त्यो किन आयोजना ल्याउनु त भन्नुहोस् त। कहिलेसम्म पाउँछन्? कहिलेसम्म तपाईँले ठ्याक्कै फेरि ज्योतिष जसो भन्नुभयो भने त के हो भन्दाखेरि अब यो त प्रक्रिया अगाडि बढिसक्यो। ऋणको भार कहिलेसम्म बोक्ने एडिबीको? ऋणको भार कस्तो गजब छ है। यस्तो पार्टीलाई के भन्दाखेरि मन्त्रीमण्डल केपी शर्मा ओलीको यतिजना, प्रचण्डको यतिजना, माधव कुमार नेपालको यतिजना, यस्तो पनि हुन्छ कम। चिल्लो कहिले भन्छ? ट्र्याक भन्छ चिल्लो कहिले? चिल्लो त अब के भन्दाखेरि नानी जन्मिसकेपछि बामे सर्छ, बामे सरेपछि अलिकति हिँड्छ, एकैचोटि खोजेर हुन्छ भन्नुहोस्। कार्यकालमा चिल्लो बन्छ। तपाईँ चाहिँ नि अब पनि के हो भने हाम्रो पर्यटनसँग धमाला जस्तो नगर्नुहोस् न। तपाईँले उत्तर त सबै दिइसक्नु दिनुहोस् न। चोकमा बसेर अनावश्यक गफ गर्ने, क्यारम बोर्ड खेल्ने, चेस खेल्ने, लुडो खेल्ने, अनि तपाईँको एकजनाले सब्जी किनेर आउँदा हुने थिएन 4-5 जना निस्किने, भिडभाड नगर्ने, सामाजिक दूरी कायम गर्ने, अनि तपाईँको टाइममा हात धुने, सेनिटाइज गर्ने, नजिक दूरी चाहिँ कायम नगर्ने भनेर चाहिँ तपाईँकै रिङटोनमा बजिरहेको छ। त्यो एवारनेस हो किन? सुन्नुहोस् न, यो नेपालीलाई त झुट्टाहरू लाउनु त सजिलो छ नि त। पैसा ल्याउनु पर्दैन, सापट ल्याउनु परेन क्या यो चाहिँ झुट्टा आरोप लाउनुलाई। 22 नम्बरमा बलबहादुर राई, भीमबहादुर तामाङ स्मृति भवन निर्माण भनेको छ। यो व्यक्तिको नाममा पनि तपाईँले दिनुभएको छ। यो चाहिँ के छ भन्दाखेरि के छ योगदान? 22 नम्बरको बुदाले क्लियर गरिदिनु न। बलबहादुर राई र भीमबहादुर तामाङको स्मृति भवन निर्माण आउने त तपाईँको मिडिया, त्यस कारणले तपाईँको औजार टिभीमा अहिले सोध्दै हुनुहुन्छ नि त। अनि मैले भनिरहेको छु नि त, यो चाहिँ जनतालाई बुझाएको होइन र। नमस्कार, औजार टिभीको यो औजार विशेष कुराकानीमा म रणध्वज लोहार यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। औजार टिभी औजारन्युज.com मार्फत यहाँहरूले हेर्न र पढ्न सक्नुहुनेछ। खास गरी समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूसँग रहेर हामीले औजार टिभीमा विशेष कुराकानी गर्दै आइरहेका छौँ। हामी आज औजार टिभीको यो विशेष कुराकानीको 33औं श्रृङ्खलामा पुगेका छौँ। औजार टिभीको यो विशेष कुराकानी औजार दैनिकको प्रधान कार्यालय धरान 9 आचार्य लाइनमा रहेको कार्यालयमै गरिरहेका छौँ। हामी आज सुनसरी क्षेत्र नम्बर 1 का सङ्घीय सांसद जयकुमार राईसँग रहेर यो विशेष कुराकानी गर्दैछौँ। औजार टिभीको यो विशेष कुराकानीमा आजका अतिथि सङ्घीय सांसद जयकुमार राईलाई औजार टिभीको यो विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम कुशल हुनुहुन्छ? एकदम आराम कुशल। अहिले आफ्नै निर्वाचन क्षेत्रतिर व्यस्त हुनुहुन्छ? अहिले म चाहिँ काठमाडौँबाट आएको चाहिँ 5-6 दिन भयो। आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास निर्माणहरूको चाहिँ उद्घाटन, कतिको शिलान्यास र विभिन्न चाहिँ भेटघाट, नेता कार्यकर्ताहरूसँग भेटघाट, आम मतदाताहरूसँग भेटघाट गर्ने अहिले मेरो चाहिँ निरन्तर चाहिँ काम चलिरहेको छ। यहाँको निर्वाचन क्षेत्रमा यहाँले गरेको विकास निर्माणको कामको विषयमा हामी केही समयपछि आउनेछौँ। ठिक छ। खास गरी अहिले यहाँ आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त हुनुहुन्छ। यहाँको पार्टीभित्र घर झगडा चाहिँ उग्र रूप लिइरहेको छ नेकपाभित्र। अब म चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय संसद, नेपाल कम्युनिस्ट पार्टीको 1 नम्बर प्रदेशको चाहिँ सदस्य। तपाईँले प्रश्न गर्नुभएको विषय यो कसैसँग छिपेको छैन। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी 3 वर्ष अगाडि निर्वाचनमा हाम्रो के हो भन्दाखेरि वाम गठबन्धन भएर हामी चुनावमा सहभागी भएका थियौँ। त्यस पछाडि यसको विकसित रूप के हो भन्दाखेरि पार्टी एकीकरण भयो। नेकपा एमाले र एकीकृत माओवादी केन्द्र
एकीकरण भइसकेपछि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बनेको छ। अहिले नेपाल कम्युनिस्ट पार्टीको म प्रदेश कमिटीको सदस्य, सङ्घीय संसद सुनसरी क्षेत्रमा रहेको र जुन पार्टीको एउटा चाहिँ किचलोको कुरा गर्नुभयो, झगडाको कुरा गर्नुभयो, यो सबैले के हो भन्दाखेरि जीवन्त पार्टीमा के अरे यस्तो बहस छलफल बैठकमा विभिन्न मतहरू आउँछन्। अहिले हाम्रो पार्टीको केन्द्रीय तहमा सचिवालय तहमा बैठकमा छलफल भएका कुराहरू। सवाल यहाँनिर हो, यतिखेर घर झगडा गर्ने बेला हो, पार्टीभित्र आन्तरिक कलह गर्ने बेला हो कि जनता रोग र भोकले मर्दैछन् भट्टाभट? अहिले यस्तो छ, तपाईँले चाहिँ भन्नुभएको विषय चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। नेपाल कम्युनिस्ट पार्टी चाहिँ के भन्दाखेरि झगडामा केन्द्रित छ र जनता चाहिँ कोभिड-19को चाहिँ चपेटामा परेको छ, मरिरहेको छ भन्ने प्रसङ्ग तपाईँले राख्नु खोज्नुभएको जस्तो मलाई लाग्यो। हजुर, कम्युनिस्ट पार्टीको घर झगडा सामान्य चाहिँ बैठकमा भएको छलफलको कुरा हैन, वाद विवादको कुरा, विभिन्न एजेन्डाको विषयमा सहमति र असहमतिको कुरा चलिरहेको कुरा यो चाहिँ जगजाहेर छ। तर पार्टीलाई ठिक तरिकाले सञ्चालन गर्नका निम्ति र पार्टीले सरकारलाई ठिक तरिकाले सञ्चालन गर्नका निम्ति र यो पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई अझै सशक्त रूपमा यो देशको मजबुत जनताको पार्टी निर्माण गर्नका निम्ति अहिले यो पार्टीमा बहस भइरहेको छ। बहस गर्ने बेला यति बेला हो। म भन्दैछु त मैले, तब बहस चलिरहेको छ। तर त्यो के हो भन्दाखेरि पार्टीलाई नै सशक्त रूपमा, पार्टीलाई विधान अनुसार कसरी चाहिँ के हो भन्दाखेरि सञ्चालन गर्ने, अनि पार्टीले चाहिँ के हो भन्दाखेरि सरकारलाई कसरी राम्रो तरिकाले सञ्चालन गर्ने, देश र जनताको पक्षमा चाहिँ नि यो सरकारलाई गतिशील रूपमा। यहाँ प्रदेश नम्बर 1 को सदस्य पनि हुनुहुन्छ, सङ्घीय सांसद पनि हुनुहुन्छ। यहाँले अहिले भन्नुभयो नि विधान तह चाहिँ पार्टी सञ्चालन गर्ने, तर पछिल्लो घटनाक्रमले के देखाउँछ भने व्यक्तिले पार्टी चलाइरहेको छ। यही त बहस मैले भने तपाईँको बहस यही विषयहरूमा चलिरहेको छ। बहस चलेको त के छ भन्दाखेरि तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। तर के हो भन्दाखेरि पार्टी यो अहिले जुन हाम्रो पार्टीभित्रको तपाईँले विवाद भन्नुभएको जुन बहस चलिरहेको विषय जुन भन्नुभयो नि, यो पार्टीलाई सही तरिकाले अझै सशक्त राम्रो पार्टी, कम्युनिस्ट पार्टी बनाउनको निम्ति बहस चलिरहेको छ। तर जनताले त अब नराम्रो पो भन्न थाल्यो। जनताले कम्युनिस्टलाई अहिलेको इतिहासमै 5 वर्ष सङ्घमा, प्रदेशमा, स्थानीय तहमा चाहिँ कम्युनिस्टले बहुमतको चाहिँ मत ल्याएको छ, जनमत दिएको छ। तर जनमत दिएको छ जनताले, तर जनताको मतलाई त कदर गर्न सक्नु भएन नि। होइन, यस्तो छ, जनताको मतलाई चाहिँ नि कदर गर्न सकेको छैन भन्ने कुरामा म सहमत छुइनँ। हेर्नुहोस्, जनताको मतलाई भरपुर चाहिँ नि आत्मसात गरेको छ यो कम्युनिस्ट पार्टीले, कम्युनिस्ट पार्टीको सरकारले। तर तपाईँले प्रश्न अघि उठाउनु भएको कुरा के हो भन्दाखेरि अहिले चाहिँ घर झगडा गर्नुपर्ने हो कि जनता चाहिँ के बिमारले अब भोकै के मरिरहेको छ भनेर तपाईँले कुरा प्रसङ्ग अहिले चाहिँ नै चलिरहेको छ भनेर भन्नु खोज्नुभएको कुरामा चाहिँ म आउन चाहेको। पार्टीलाई राम्रो तरिका गतिशील रूपमा चाहिँ चलाउनको निम्ति केही कमी कमजोरी भएको छ भने त्यसलाई बहस र छलफलबाट त्यसलाई किनारा लाउँदै यो कम्युनिस्ट पार्टीलाई अझै के हो भन्दाखेरि राम्रो पार्टी निर्माण गर्नका निम्ति अहिले हाम्रो पार्टीको विभिन्न बैठक फोरमहरूमा छलफल भइरहेको कुरा र अहिले बेमौसममा चाहिँ यो किचलो सुरु भयो नि भन्ने प्रश्नमा चाहिँ के हो भन्दाखेरि यो पार्टीभित्रको छलफल बहस मिटिङमा भएको छ, छलफल बहसले जनतालाई चाहिँ के हो भन्दाखेरि केही गरेको छैन, जनताप्रति चाहिँ जिम्मेवार छैन यो सरकार भनेको होइन, गर्नु खोजेको होइन। सरकारले काम गर्ने कुरा पार्टी नै गम्भीर मोडमा पुगिसकेको जस्तो होइन। मैले भनेको तपाईँको के छ भन्दाखेरि जनता 13 गते मात्रै केपी शर्मा ओलीले प्रस्तुत गरेको प्रतिवेदनमा कम्युनिस्ट आन्दोलन गम्भीर मोडमा पुग्दैछ भन्नुभएको छ होइन प्रतिवेदनमा। यसले त के देखायो भने अब पार्टी फुटको सङ्घारमा पनि जान सक्छ भन्ने सङ्केत पनि गर्दैछ। होइन, अहिले प्रचण्डको प्रतिवेदनलाई 19 बुँदे प्रतिवेदनलाई
केपी शर्मा ओलीको प्रतिवेदनले काउन्टर गरेको छ। अब यस्तो छ, के छ भन्दाखेरि तपाईँको सबै हाम्रो पार्टीका नेताहरूले यो चाहिँ नै कम्युनिस्ट पार्टीको बैठकमा, सचिवालय बैठकमा जुन दुईवटा चाहिँ नै राजनीतिक प्रतिवेदन प्रस्तुत भएको छ, यो राजनीतिक प्रतिवेदन चाहिँ नै एउटै बनाउनु पर्थ्यो भन्ने कुरा त बहस त आइराखेको छ नि। तर अब गम्भीर मोडमा पुगेको छ भन्ने कुरा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले, अनि अर्को हाम्रो चाहिँ नि पार्टी अध्यक्षज्यूले आफ्नो प्रतिवेदन, पार्टीभित्रको सर्वमान्य अध्यक्ष को हुनुहुन्छ? त्यस्तो कसलाई मान्नु? होइन, त्यस्तो सर्वमान्य भन्ने नै छैन। हामीले विधानले चाहिँ नि के गरेको छ भन्ने कुरा हो। त्यो सर्वमान्य भन्ने कुरा त पार्टीको विधानमा भए सर्वमान्य हुन्छ। दुईजना चालक भइसक्यो, एउटा गाडीमा दुईजना चालक भइसकेपछि त गाडी त दुर्घटना पर्दो रहेछ नि। होइन, त्यस्तो छैन। अहिले पार्टीभित्र त्यही देखियो। होइन, त्यस्तो चाहिँ नि के हो भने दुर्घटना परिसकेको छैन। केही छलफल, मैले भने छलफल बहस जीवन्त पार्टीमा हुन्छ, त्यो पनि कम्युनिस्ट पार्टीमा। कम्युनिस्ट पार्टी भनेको चाहिँ विचारले ओतप्रोत भएको थुप्रै नेताहरू हुनुहुन्छ, विचार प्रतिपादन गर्ने हाम्रो चाहिँ थुप्रै नेताहरू। नेकपाले त्यसले मैले भन्दैछु, त्यसले गर्दाखेरि तपाईँको के हो भन्दाखेरि दुईवटा ड्राइभर हुँदाखेरि चाहिँ के हो भन्दाखेरि दुर्घटना हुन्छ भन्ने कुरा होइन। त्यो ड्राइभ गर्ने कुरा पनि चाहिँ विधि निर्माण भएको छ नि त। त्यो विधि अनुसार के हो भन्दा दुईवटा ड्राइभरले यो पार्टीले सञ्चालन गर्नुहुन्छ। र अहिले पार्टीको विवाद भइरहँदाखेरि यो कम्युनिस्ट पार्टीको चाहिँ के अरे पार्टी अनि सरकार चाहिँ गैर जिम्मेवार जनताप्रति छ भन्ने कुरा चाहिँ होइन। जनताको निम्ति चाहिँ विकास निर्माणको अनि कोभिड-19बाट जनतालाई बचाउनको निम्ति सरकारले के हो भन्दाखेरि सबै निर्णयहरू गरेको छ। जनतालाई उपचार गर्ने कामहरू गरिरहेको छ। अहिले के सरकार चाहिँ झगडातिर चाहिँ कम्युनिस्ट पार्टी लाग्यो, अब सरकार चाहिँ केही नगर्ने, विकास निर्माण पनि नगर्ने, जनतालाई पनि के हो कोभिड-19बाट नबचाउने भनेर लागेको छ र भन्नुहोस् त। छ है त। अहिले धरानकै कुरा तपाईँकै छ भन्नुहोस् न। मैले छ तपाईँकै क्षेत्रको कुरा गर्दाखेरि कोरोना सङ्क्रमित अहिले कति पुगिसके, जनता कति मरिसके, सरकार कहाँनिर संवेदनशील? यहाँ सुन्नुहोस् न, मैले भन्दैछु तपाईँको के छ भने कोभिड-19ले चाहिँ देशभरि आक्रान्त छ, विश्व आक्रान्त छ। विश्व आक्रान्त छैन र भन्नुहोस् त। सुनसरी क्षेत्र नम्बर 1 मात्रै होइन नि, नेपाल मात्रै होइन नि त, विश्व आक्रान्त छ, नेपाल आक्रान्त छ। तर यो अब के हो भन्दाखेरि नेपाली जनतालाई उपचारै नगर्ने, के क्वारेन्टाइनै नबनाउने, आइसोलेसनै नबनाउने, विभिन्न क्षेत्रमा हस्पिटलै नबनाउने, अनि तपाईँ कोभिड-19बाट चाहिँ श्रमिकहरू, श्रमजीवी जनताहरू चाहिँ श्रम गर्न नपाएर चाहिँ भोकभोके मर्ने परिस्थिति छ भने राहत वितरण नगर्ने भनेर कुन यो सरकारले गरेको छ र? यो दायित्वबाट सरकार चाहिँ भागेको छैन नि। तर अहिले खोइ त, अहिले कसरी छैन भन्नु त। अहिले त के छ भने श्रमिकहरू काम गरिराख्नु भएको छ। लकडाउनको बेलाको मैले कुरा गर्दैछु, लकडाउनमा राहत वितरण गरेन जनताले। तपाईँको लकडाउन त्यो बेला एउटा चाहिँ उपाय थियो होइन। अब अहिले जनजीवन चाहिँ कोरोनाले सङ्क्रमित भइरहेको अवस्थामा, भयावह भएको अवस्थामा यतिखेर चाहिँ सरकार फेरि मौन बस्थ्यो। सरकार कसरी मौन? म फेरि यही प्रश्न, भूमिका कहाँनिर देखियो? तपाईँको प्रश्नको उत्तर मैले के हो भन्दाखेरि भूमिकाविहीन यो सरकार कहाँ देख्नु भन्नुहोस् न। मैले भन्दैछु तपाईँको अहिले के छ भने लकडाउन छैन, उद्योगहरू चलिरहेको छ, गाडीमा चाहिँ श्रम गर्ने यातायात चाहिँ व्यवसायहरू गाडी चाहिँ स्मुथली भर्खरै चल्ने क्रम छ। यदि ठप्प भएको बेला अनि श्रमिकहरूलाई जुनमा के अरे अब बेरोजगारहरू चाहिँ श्रमिकहरूलाई चाहिँ राहत वितरण गर्ने काम चाहिँ गरेन। राहत वितरणमा अनियमितता, भ्रष्टाचारको कुरा गरेन भन्नुहोस् त। क्वारेन्टाइन निर्माण गरेन यो सरकारले, आइसोलेसन निर्माण गरेन। अब के हो भन्दाखेरि सरकारले यो कोभिड-19बाट जनतालाई जुन समस्या परेको छ यो समस्याबाट मुक्त गर्नको निम्ति सरकार लागिरहेको छ। अब अहिले के हो भन्दाखेरि लकडाउन गर्ने कुरा छैन। लकडाउनको चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि सामाजिक दूरी कायम गर्ने, तपाईँले मास्क लाउनु भएको छ, सेनिटाइज गर्ने र चाहिँ भिडभाड नगर्ने भन्ने सरकारले भनिरहेको छ। अब लकडाउन गर्दाखेरि के हो भन्दाखेरि सबै आम नागरिकले के भनेको छ भने लकडाउन गर्नु हुँदैन, आर्थिक स्थिति तहस नहस हुन लागिरहेको छ, हामी धेरै बेरोजगार भयौँ, पसलहरू चलेन, होटल रेस्टुरेन्ट चलेन, गाडी चलेन भन्ने खालको कुराहरू आएको हुनाले अहिले के हो भन्दाखेरि यसलाई लकडाउनले खोकुलो गर्दै के हो भन्दाखेरि
एउटा यसको निश्चित मापदण्डहरूलाई के अरे पालना गर्ने, सम्पूर्ण नागरिक सचेत हुने र के हो भन्दाखेरि सबै नागरिकहरूको चाहिँ स्वास्थ्य उपचारमा सरकार लागेको छ। हामी कोरोनालाई गैर जिम्मेवार भन्नुहुन्छ तपाईँ? कोरोनाको विषयमा र कोरोना सङ्क्रमितको अवस्थालाई हेर्दाखेरि अब झन् दिनानुदिन भयावह हुने स्थिति आउँदैछ। यसको लागि चाहिँ सरकारले यो भयावह स्थितिलाई नियन्त्रण गर्नलाई चाहिँ सरकारले के सोचिरहेको छ त्यसो भने? यस्तो छ, तपाईँले भन्नुहुन्छ के हो यो भन्दाखेरि बाध्यता छ, गाँसबासको बाध्यता छ, जनता बाहिर निस्किनै पर्छ। अहिले यो तर मर्नबाट बचाउन र सङ्क्रमित हुनबाट बचाउन चाहिँ तयारी के छ त सरकारको? सङ्क्रमितबाट बस्नको निम्ति सरकारले चाहिँ आह्वान गरेको छ, तर त्यसलाई पालना गर्ने नागरिकको जिम्मेवारी हो कि होइन भन्नुहोस् त? तपाईँहरू के हो भन्दा अनावश्यक काममा भिडभाडमा ननिस्किनुहोस्। कामै चाहिँ यहाँ सुन्नुहोस्, मैले भन्दैछु तपाईँको चोकमा बसेर अनावश्यक गफ गर्ने, क्यारम बोर्ड खेल्ने, चेस खेल्ने, लुडो खेल्ने, अनि तपाईँको एकजनाले सब्जी किनेर आउँदा हुने चाहिँ 4-5 जना निस्किने, भिडभाड नगर्ने, सामाजिक दूरी कायम गर्ने, अनि तपाईँको टाइममा हात धुने, सेनिटाइज गर्ने, नजिक दूरी चाहिँ कायम नगर्ने भनेर चाहिँ तपाईँकै रिङटोनमा बजिरहेको छ। त्यो एवारनेस हो कि दर्शक महानुभावहरू, हामी अहिले औजा टिभीको यो विशेष कुराकानीमा छौँ र यो विशेष कुराकानीमा सुनसरी क्षेत्र नम्बर 1 का सांसद, सङ्घीय सांसद जयकुमार राईसँग रहेर केन्द्रित कुराकानी गरिरहेका छौँ। हामीले पार्टीमा आन्तरिक किचलो किन, के का लागि भन्ने विषयमा केन्द्रित रहेका छौँ र कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न र कोरोना लागेकोलाई उपचार पद्धतिमा अगाडि बढाउन सरकारले के गरेको छ भन्ने विषयमा केन्द्रित रह्यौँ। फेरि पार्टीको आन्तरिक किचलोको विषयमा कुराकानी केन्द्रित गरौँ। यहाँ प्रदेश 1 को चाहिँ नेकपाको सदस्य पार्टी फुटको सङ्घारमा पुग्यो। पार्टी चाहिँ के हो भन्दाखेरि फुटको सङ्घारमा चाहिँ नै पुगेको छैन। तपाईँले बाहिर जुन रूपमा चाहिँ नै पत्र पत्रिका, अब तपाईँ चाहिँ नै पत्रकारको हिसाबले विभिन्न सामाजिक सञ्जालमा फुटिसक्यो, यो गरौँ त्यो गरौँ भन्ने कुराहरू आइराखेको छ। मैले पटक के भनिरहेको छु भन्दाखेरि तपाईँ सजीव हुनुहुन्छ, त्यसो भएको नै तपाईँ चलायमान हुनुहुन्छ, तपाईँ एक्टिभ हुनुहुन्छ। तपाईँ के हो भन्दाखेरि त्यो हुनु भनेको चाहिँ के भन्दा राम्रो कुरा हो। यहाँ नेकपाभित्र नि पार्टी समायोजन भयो। ढुङ्गा हिँड्छ भन्नुहोस् त, ढुङ्गा चल्छ? चल्दैन नि। बोकेर लग्यो भने चल्छ, बोकेर लग्यो भने चल्छ, आफै चल्छ भन्दैछु त मैले। यो चल्छ भन्नुहोस् त, यो गमला चल्छ? चल्दैन। त्यसले गर्दा सजीव होइन, सजीव वस्तु चलायमान हुन्छ र अत्यन्तै के हो भन्दाखेरि क्रियाशील पार्टी नेपाल कम्युनिस्ट पार्टी। दुईटा पार्टी के हो भन्दाखेरि तपाईँको मा अत्यन्त खारिएका नेताहरू हुनुहुन्छ, सबै कार्यकर्ता। त्यसले गर्दाखेरि यो विचार आउनु भनेको के हो भने फुटको सङ्घार। कस्तो गजब छ है यस्तो पार्टीलाई के हो भन्दाखेरि मन्त्रीमण्डल केपी शर्मा ओलीको यतिजना, प्रचण्डको यतिजना, माधव कुमार नेपालको यतिजना, यस्तो पनि हुन्छ कम्युनिस्ट? यो चाहिँ यस्तो छ, तपाईँले चाहिँ बढी यस्तो छ, यो चाहिँ केपी ओलीको, यो प्रचण्डको, यो माधव नेपालको, यो वामदेवको भन्ने होइन, यो झलाना थनालको भन्ने होइन। तर के हो भन्दाखेरि छलफलमा, बैठकमा छलफल हुँदाखेरि के हो भन्दाखेरि कुनै नेताले, ल म एउटा सङ्घीय संसद, कुनै एउटा चाहिँ अहिले भनेका नामका नेताहरूले ल जयकुमार राईलाई चाहिँ एउटा मन्त्री बनाइदिउँ भन्दाखेरि म उहाँको कोटाबाट हुने भन्ने होइन नि। छलफल हुँदाखेरि कुनै माननीयको होइन, कुनै नेताले लिनुभयो होला होइन, नाम यो मान्छेले पठाउँदाखेरि सरकार गतिशील हुन्छ, मन्त्रालय राम्रो चलाउँछ, सरकारलाई सहयोग पुग्छ भनेर कुनै नेताले नाम लिँदाखेरि उहाँको कोटामा पर्ने भने उहाँको भागभन्डा भन्नु मिल्दैन नि। भागभन्डा होइन, यो त बाहिर चाहिँ लगाइदिएपछि भइहाल्छ नि। तपाईँलाई पनि एकजना लगाइदियो भने हुन्छ? यहाँ मोती र सुनुवारको तपाईँ हो भनेर भन्छ, अर्को मान्छेको लगाइदियो भनेर हुन्छ? तपाईँ मान्नुहुन्छ? रन्दोष लोहार राम्रो छ मान्छे भनिदिनु त पायो होला नि त, मोतीरा सुनुवारले, जयराले पायो होला नि त। तर त्यो भनिदिँदैमा चाहिँ नि अब मोतीरा सुनुवारको चाहिँ रन्दोष लोहार कुनै एउटा कमिटीमा पार्नको निम्ति उहाँको यति योगदान छ, उहाँलाई राख्नु भन्दाखेरि तपाईँ उहाँको हुन्छ? लु भन्नुहोस् त मलाई। त्यसले गर्दाखेरि यो भागभन्डाको होइन, त्यहाँ छलफल हुन्छ। छलफलमा धेरै नेताहरूले धेरैजनाको नाम ल्याउनुहुन्छ, अनि त्यो नाम ल्याउँदाखेरि प्रधानमन्त्री ओलीको यतिजना चाहिँ किन भन्नु, माधव भनेकै छैन, मिडियाले भनिदिन्छ त के गर्नुहुन्छ? त्यो कमिटीमा माइनोट छ, केपी ओलीको यति भाग,
माधव नेपालको यति भाग देखेको त्यो प्रचण्डको यति भाग भनेर देख्नु माइनर त्यो देखियो। सुन्नु माइनर छ भने त्यो भागबण्ड भयो तर छैन अब मिडिया तपाईँ रन्दोजीले नै भनिदिनु भयो भने त के लाग्यो र मलाई त्यसले गर्दा त्यो भागबण्डामा मन्त्रीमण्डल बिस्तारै छलफलबाट को मान्छेहरू प्रदेशबाट कतिजना 1 नम्बर प्रदेशबाट 7 नम्बरबाट कति एउटा यो स्वीकार गर्नुहुन्छ यो कुरा स्वीकार गर्नुहुन्छ तपाईँ साबिक एमाले साबिक माओवादी मिलेर पार्टी नेकपा बन्यो हो नेकपा पार्टी बन्यो तपाईँहरूले चालक 2 जना राख्नुभयो अध्यक्ष 2 जना भयो तर पार्टी एकता भए तापनि नेताहरूको मन एकता भएको देखिँदैन यो स्थानीय तहमा पनि देखिन्छ माथि पनि देखिन्छ स्थानीय स्तरमा पनि छ त्यो माथि पनि देखिन्छ साबिक एमालेकै उमा त्यसभित्र पनि साबिक एमाले भित्र पनि लाइनको कुरा फेरि अहिले त्यस्तो तपाईँले कुन लाइनको तपाईँले त्यस्तो देख्ने हो कि त्यस्तो छैन तर के हो भन्दाखेरि लामो समयसम्म हेर्नुहोस् दुईटा पार्टी फाल्टै चाहिँ नि सङ्गठनबाट आएको पार्टी कम्युनिस्ट पार्टी नै भए पनि आएको चाहिँ नि पार्टीहरू धेरै वर्ष पछाडि बुझ्नुभयो न एकता भयो यो आफै तपाईँ भन्नुहोस् यहाँ सुन्नुहोस् एउटा उदाहरण दिउँ तपाईँ चाहिँ नि भोजपुर जाँदाखेरि दुधकोशी र चाहिँ नि अरुण मिसेको तपाईँ देख्नुहुन्छ या उताबाट चाहिँ नि दुधकोशी आइसकेपछि तम्बुर मिसेको तपाईँ देख्नुहुन्छ त्यहाँ त्यो नदीहरू मिसिँदाखेरि के हो भन्दाखेरि अलिक तलसम्म चाहिँ के हो भन्दाखेरि फाल्टै कलरको पानीहरू बगेको देख्नुहुन्छ हो देख्नुभएको छ नि तपाईँले अनि हामी तपाईँ यता घरबाट आउँदाखेरि नै तपाईँले हेर्दाखेरि सेउती खोला र अधेरी खोला मिसेको ठाउँमा सेउती खोला अलिक ठुलो भगालो छ होइन मन मिलेन अलिक तल पुगेपछि तपाईँको तल्लो सेउती पुलबाट चाहिँ फाल्टो देख्नुभएको छ देख्नुभएको छ माथि चाहिँ तपाईँको फाल्टो देख्नुहुन्छ अधेरी खोला र सेउती खोला मिसिएको तर अहिले तपाईँ पानबारीबाट के अरे आउँदाखेरिको त्यो पुलमा पुगेपछि फाल्टो देख्नुहुन्छ त्यहाँ अधेरी खोलाको पानी र सेउती खोलाको पानी फाल्टै देख्नुहुन्न तर केही समय त्यस्तो देखिन्छ त्यो स्वाभाविक हो तर अहिले के भने नेपाल कम्युनिस्ट पार्टीको त्यस्तो चाहिँ के अरे एउटा पार्टीको यो त्यो भनेर तर लामो सङ्गत गरेको कम्युनिस्ट पार्टीको त्यो कमिटीमा बसेको साथीहरूको सँगै हिँडाइ होला प्रदेश नम्बर 1 कै कुरा गर्दाखेरि चिया खाइ होला या सुन्नुहोस् न प्रदेश नम्बर 1 कै कुरा गर्दाखेरि नि नेकपा भित्र एकले अर्काको अस्तित्व स्वीकार्दैन नेकपा भित्र साबिक एमालेकै नेताहरूमा पनि त्यो देखिन्छ त्यस्तो छैन तपाईँले त्यो देखे जस्तो अस्तित्व स्वीकार्ने नस्वीकार्ने भन्ने चरणमा छैन हेर्नुहोस् खोइ त चलायमान प्रदेश नम्बर 1 को नेकपा किन चलायमान हुन सकेन यहाँ सुन्नुहोस् मैले भन्दैछु तपाईँको के छ भन्दाखेरि पार्टी एकीकरण प्रक्रिया लामोसम्म हाम्रो अहिलेसम्म टुङ्गिसकेको छैन कतिपय के हो भने हाम्रो जनवर्गीय सङ्गठनहरू नै एकीकरणको प्रक्रियामा चाहिँ नै छन् हो कि भन्नुहोस् त सबै चाहिँ नै अहिले के हो भन्दाखेरि हामीले त्यो प्रक्रियामै छौँ त्यसो भएको हुनाले अहिले चाहिँ के हो भन्दाखेरि चलायमान किन भएन भन्ने कुरा चाहिँ के हो भन्दा एकीकरणको प्रक्रियामा छ आफ्नै कतिपय जनसङ्गठनको आफ्नो संरचनाहरू छ यो प्रक्रियामै भएको हुनाले ठोस कार्यक्रम पार्टीले ल्याउन सकेछ अब प्रशिक्षण भेला विभिन्न कार्यक्रम पार्टीको हुन्छ नि त्यो काम त के हो भन्दाखेरि एकीकरण सबै सकिसकेपछि गर्ने कुरा हो अब यहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को तपाईँ सांसद अब हामी तपाईँले सांसद भइसकेपछि यो क्षेत्रको विकासको लागि खेलेको भूमिकाको विषयमा केन्द्रित रहौँ ठिक छ यहाँले माथि सदनमा कतिचोटि बोल्नु भएको छ धरानको विषयमा आफ्नो क्षेत्र विकास क्षेत्रको विषयमा पहिलो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो बुझाइ के छ भन्दाखेरि माननीय भएपछि के छ भन्दाखेरि त्यो क्षेत्रको आवाज संसदमा बुलन्द गरोस् त्यसकै लागि जनताले जिताएको बोलोस् भन्ने के अरे हुन्छ तर के हो भन्दाखेरि त्यो क्षेत्रबाट निर्वाचित संसदले त्यो क्षेत्रको विकासको लागि कति योगदान गर्यो कि गरेन मन्त्रालयमा चाहिँ नि आफ्नो क्षेत्रको विकासको निम्ति चाहिँ नि लबिङ गर्यो कि गरेन त्यो पहिलो कुरा हो र तपाईँले आवाज पनि उठाउनुपर्छ त्यसको सँगसँगै सुन्नुभयो आवाज पनि उठाउनुपर्छ तर आवाज उठाउँदैमा के हो भन्दाखेरि त्यो सम्बोधन हुन्छ भन्ने कुरा हामीले आमले बुझेका छौँ आवाज उठ्दाखेरि चाहिँ के हो भन्दाखेरि यो मान्छेले चाहिँ संसदमा बोल्यो अब के हुन्छ भन्ने कुरा हुनु स्वाभाविक हो संसदले बोल्नुपर्छ हैन माननीयले त्यो क्षेत्रको समस्या र समाधानको निम्ति बोल्नुपर्छ तर त्यसको सँगसँगै त्यो क्षेत्रको माननीयले सम्बन्धित मन्त्रालयमा त्यो क्षेत्रको विकासको निम्ति लबिङ गर्यो कि गरेन उसले लेटर प्याडमा लेखेर
मन्त्रीलाई आफ्नो योजना बुझायो कि बुझाएन, सचिवलाई भेट्यो कि भेटेन भन्ने कुरा पनि सँगसँगै मजबुत कुरा हो। र आवश्यक पर्दा मैले के भन्दाखेरि यो क्षेत्रको विकास निर्माणको कुरा मैले संसदमा उठाउने पनि गरेको छु, अब बाँकी दिनमा पनि उठाउने। तर यहाँ सुन्नुहोस् न, मैले त्यो उठाउनेवाला छु। तर अहिले जुन सुनसरी क्षेत्र नम्बर 1 को विकासको निम्ति यहाँबाट निर्वाचित संसद सङ्घीय संसदले पर्याप्त मात्रामा चाहिँ पहल कदमीहरू गरेको छ। के गर्नुभयो भन्ने विषयमा सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय संसद सुतेर बसेको छैन। निरन्तर माननीय हैसियतले जति भूमिका खेल्नुपर्ने हो त्यो खेलिरहेको कुरा म तपाईँलाई, म आम सुनसरी क्षेत्र नम्बर 1 का आम मतदाताहरूलाई प्रश्न पार्न चाहन्छु। तपाईँहरूले बोक्नुभएको एजेन्डा चुनावमा पनि प्रत्येक चुनावमा तपाईँहरूले धरानलाई आश्वासन बाँड्नुहुन्छ। भन्नुहोस्, आश्वासनको कुरा त्यो पनि झुटो आश्वासन। कस्तो झुटो भन्नु? पहिलो आश्वासन एयरपोर्ट, हो, बस पार्क। हजुर। अब यो खानेपानीको विषयले त अहिलेसम्म पनि टुङ्गो लागेको छैन, बस पार्क पनि वर्षौँदेखिको आयोजना हो। अब यो के छ भन्दाखेरि अहिले यहाँबाट निर्वाचित तपाईँको एक नम्बरमा एयरपोर्टलाई बनाउँछु म चाहिँ जितेर गइसकेपछि भनेर चाहिँ प्राथमिकता राख्नु भएको थियो, तर तपाईँले अहिलेसम्म यस विषयमा मौन बस्नु भएको छ। यहाँ सुन्नुहोस्, यस्तो छैन, मौन बसेको छैन। यहाँ सुन्नुहोस्, अहिले जुन तपाईँले उठाउनु भएका कुराहरू मात्रै होइन, त्यो तपाईँले 3-4वटा उठाउनु भयो, खानेपानी, बस पार्क, एयरपोर्ट, होइन? यति मात्रै हाम्रो चुनावी घोषणापत्र, नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र पहिलो एजेन्डा त सुन्नुहोस् न, मैले भन्दैछु तपाईँको त्यहाँ आउँला न, त्यहाँ पनि होइन, ढुक्क छलफल गरौँ न विकास निर्माणको कुरा। के भयो छ र? यति मात्र अब सुन्नुहोस्, धेरै भन्नु पर्दैन। विकास निर्माणको बारेमा बन्छ कि बन्दैन त्यति मात्रै स्पष्ट पार्नु। मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि विकास निर्माणको विषय जुन 3-4वटा उठाउनु भएको छ, यो विषय के हो भन्दाखेरि निरन्तर सङ्घीय संसदको नाताले, यहाँ सुन्नुहोस्, तपाईँले के हो भन्दाखेरि अलिकति तपाईँले सोधेको चाहिँ प्रश्नको उत्तर त मैले दिनु पाउनु पर्यो नि। पाइन्छ मजाले। त्यसले मैले के भन्दैछु भन्दाखेरि एयरपोर्टको विषय तपाईँको निरन्तर के हो भन्दाखेरि बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। प्रदेशका माननीयहरूसँग, स्थानीय चाहिँ जग्गा कसको नाम? यहाँ सुन्नुहोस् न, स्थानीय जनप्रतिनिधिहरूसँग म सङ्घीय संसदको नाताले मन्त्रालयमा पटक अहिले मात्रै होइन, पहिला हामी चाहिँ म सामान्य एउटा चाहिँ कार्यकर्ता मात्रै हुँदा पनि म निरन्तर लागेको थिएँ पार्टीको तर्फबाट। सबै राजनीतिक दलहरू एकमत छन्। अब के हो भन्दाखेरि यो निरन्तर हामी चाहिँ प्रोसेसमै छौँ, निरन्तर अझै पनि ढाँट्दै होइन, ढाँटेको होइन, तपाईँको नभइकन त प्रोसेसै भन्नु पर्यो नि त, जग्गा कसको प्रयास भन्नु पर्यो नि त। जग्गा कसको नाममा? जग्गा के हो भन्दाखेरि यसको फेरि लामो ब्रिफिङ हुनसक्छ नि तपाईँको। अनि यो एयरपोर्टको विषयमा सबै इन्टरभ्यूको समय चाहिँ सबै खर्चिने सम्भव हुन्छ त, अझै पनि ढाँट्दै हुन्छ त। अन्त मैले किन ढाँट्ने भन्नुहोस् न, म ढाँट्ने मान्छे होइन, यति मात्र म ढाँट्ने मान्छे या बन्दैन? सुन्नुहोस् न, म सुनसरी क्षेत्रमा रहेको माननीय नभइकन पनि यो ठाउँको एउटा चाहिँ सामाजिक अभियन्ता त हो, धरानवासी पनि। धरानवासी मैले भन्दै सामाजिक अभियन्ता यहाँको हो, मैले कहीँ ढाँटेको सुन्नु भएको छ? तर यो सुन्नु, मैले आउँदैछु त कुरा तपाईँ के भन्दाखेरि एयरपोर्टको विषयमा निरन्तर हामी प्रक्रियामै छौँ, सम्बन्धित मन्त्रालयमा होइन, सरकारसँग। धरानमा यो सुन्नुहोस्, म आउँदैछु, धरानमा विमानस्थल यस अर्थ चाहिन्छ। कारण के हो भन्दाखेरि 4-5 महिना विराटनगर तराईमा चाहिँ हुस्सु लाग्छ, शीतलहर लाग्दाखेरि विराटनगरको विमानस्थल भनेको चाहिँ 9 बजे फ्लाइट हुने भनेको लास्टमा बेलुका दिउँसो चाहिँ 12-1 बजी मात्रै चाहिँ अब पुस माग्दाखेरि चाहिँ भनेपछि अब चुनाव आउँदैछ, फेरि एयरपोर्टको एजेन्डा लिएर जाने त्यस्तो होइन तपाईँ। मैले भन्दैछु, मैले भइरहेको कुरा गर्दैछु मैले तपाईँको आवश्यकता। अहिले सुन्नु, किन चाहिँ के हो भन्दाखेरि हाम्रो विगतको सरकारहरू माथिबाट चाहिँ के हो भन्दाखेरि सङ्घीय चाहिँ सरकारले चाहिँ के हेर्छ, के भन्छ भन्दाखेरि यहाँ सुन्नुहोस्, प्रष्ट कुरा के भन्दाखेरि तपाईँहरूको धरानबाट विराटनगर नजिक छ, 6 लेनको बाटो हुँदैछ, तपाईँहरू चाँडै चाहिँ विराटनगर पुग्नुहुन्छ, विमानस्थल आवश्यक पर्दैन होला भन्ने तर्क गर्नुहुन्छ। त्यसमा मन्त्रालय जब सम्बन्धित चाहिँ मन्त्रालय लगायत चाहिँ अब त्यस्तो कुराहरू आइराखेको मिडियामा तपाईँले देखिराख्नु भएको छ नि। तर हामी सुनसरीका यो क्षेत्र नम्बर 1 का लिडरहरू र यस क्षेत्रका जनप्रतिनिधिले के दलिल पेश गरेका छौँ भन्दाखेरि
सुनसरीको धरानमा विमानस्थल बनाउनुपर्छ। कारण म भन्दै थिएँ तपाईँलाई, हुस्सु लाग्छ, शीतलहर, अनि तपाईँको के भने बाढी पहिरो हुँदाखेरि विराटनगरको विमानस्थल डुबान हुँदाखेरि प्रदेश नम्बर 1 का मान्छेहरूले झापा मरुङ सुनसरीको अधिकांश भनौँ न जनताले दुःख पाइरहेको छ। 30-40 हजारमा के हो भने 35 हजारमा चाहिँ गाडी रिजर्भ गरेर काठमाडौँ जानुपर्ने परिस्थिति यस्तो पनि होला। होइन, सुन्नुहोस् न, एयरपोर्ट बनाउँ भने होइन, तपाईँको यसको विषयमा त टुर्नामेन्टमा एजेन्डै तपाईँले छैन जब अर्को प्रश्न अब। गरिसकेपछि यसको के हो, कसरी, किन हुँदैछ भन्नु पर्यो कि परेन? मैले तपाईँलाई भइरहेको कुरा त भन्नु पऱ्यो नि। यस कारणले के हो भने हामीले त्यसरी बुझाउने काम गरिरहेका छौँ। अझै पनि यो निरन्तर प्रोसेसमा छ। अहिले धरान नगरपालिकाले यही आर्थिक वर्षमा चाहिँ जग्गाको निम्ति जग्गा चाहिँ जुनको समस्याको कुरा गर्नु पर्ने पर्याप्त जग्गा छैन। त्यो जग्गालाई के भन्दाखेरि थप जग्गा चाहिँ व्यवस्थापन गर्नका निम्ति बजेटको व्यवस्था गरेको छ। कुनै व्यक्तिको नाममा होला चाहिँ कुनै यति एयरपोर्टले चाहिँ निजी विमानस्थल बनाउनको निम्ति उसले जमिन, यहाँ सुन्नुहोस् न, जमिन लिएको होला, अनि नगरपालिकाले कन्ट्रिब्युसन, हामी धरानीहरूले सुनसरीले कन्ट्रिब्युसन गर्नुपर्ने जमिनको कुराहरू होला। यी सबै कुराहरू एकीकृत गरिसकेपछि जमिन अपुगको कारणले पहिला हुनु सकेन। अहिले जमिनलाई व्यवस्थापन गर्ने कुरा स्थानीय सरकार, प्रदेश सरकार, हामी सङ्घीय जनप्रतिनिधि भएर लागिरहेका छौँ। अहिले यो प्रोसेसमा छौँ। यहाँले हिजो अहिले नै तपाईँले भन्नुभयो जस्तो बन्छ कि बन्दैन भन्ने कुरो अहिले डिक्लेरेसन गर्नु हुँदैन। यसलाई हामी निरन्तर नबनुन्जेलसम्म यहाँले नि कोसिस गर्ने हो। हिजो मात्रै तपाईँहरूले चाहिँ मङ्सिर 15 गते स्थानीय पूर्वाधार विकास सहायता कार्यक्रमको चाहिँ योजना छनौट सम्पन्न गर्नुभएको छ। हजुर, त्यसमा 30 वटा योजनाहरू होइन तपाईँले यहाँले पार्नु भएको छ। विषयमा यसरी जाउँ न। तर तपाईँले यसमा एयरपोर्टको कुरा पनि आएन, बस पार्कको कुरा पनि आएन। यहाँ सुन्नुहोस्, छुट्यो। यो चाहिँ के हो भन्दाखेरि तपाईँले अघि प्रश्न गरेको यहाँनिर हेर्नुहोस् त, तपाईँ अब आफैले बनाउनु भयो। अहिले सुन्नुहोस् न, मैले तपाईँलाई भन्दैछु एयरपोर्टको कुरा, बस पार्कको कुरा किन छुट्यो? यहाँ सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु, तपाईँले सबै कतिवटा प्रश्न गर्नुभयो मलाई? 3-4वटा गर्नुभयो। त्यो चाहिँ प्रश्नको उत्तर नदिइसकि के भन्नु अर्कोतिर जानुहुन्छ होइन? एयरपोर्टको कुरा सक्दैछु। एयरपोर्ट त्यो तरिकाले एयरपोर्ट त अब जनताले बुझिसके। जुनको आश्वासन हो धरानमा एयरपोर्ट बन्दैन भनेर त्यसरी जनताले होइन, बुझिसके। त्यसरी के अरे बन्दैन भन्ने तपाईँले डिक्लेरेसन नगर्नुहोस् होइन। तपाईँ कुन निकाय हो त्यो चाहिँ एयरपोर्ट बन्दैन भन्ने? म कुन निकाय हो? जनताले जनताले भन्नु आधार पनि प्रस्तुत गर्नु के छ भन्दाखेरि मैले भन्दैछु निरन्तर नबनुन्जेल सम्भावनालाई बन्द गर्नु हुँदैन। बुझ्नु भएन? म माननीय छु, अरूको जनप्रतिनिधि होला, कुनै अर्को चाहिँ सत्ता होला, तर यो निरन्तर प्रोसेस हो। हामीले निरन्तर यसलाई चाहिँ यहाँ सुन्नुहोस् मेरो कुरा, यो एयरपोर्टको विषय अहिले चाहिँ के हो रोकिएको छैन, निरन्तर हामी हरेक चुनावमा फेरि एयरपोर्ट बनाउँछु भनेर जाने। चुनावको कुरा नगर्नुहोस् न, चुनावको कुरा त अर्को चुनावमा केही एजेन्डा घोषणा पत्र आउला त्यतिखेरै लेखौँला नि तपाईँलाई होइन। एयरपोर्ट अब बन्दैन भनेर लेख्छौँ कि फेरि कोसिस गर्छौँ भने चुनावको बेला हामी यसमा किन समेट्न सक्नु भएन? चुनावको के हो भने तपाईको यहाँ कहीँ छ एयरपोर्टको मुद्दा कहीँ छ? एयरपोर्टको कुरा यो भयो। खानेपानीको प्रश्न गर्नुभएको छ, मैले त स्टेप बाई स्टेपमा खानेपानीको कुरा के हो भन्दाखेरि अब हस्तान्तरणको प्रोसेस सबै के भने बोर्डमा आएर नगरपालिकाबाट सञ्चालन गर्ने अन्तिम चरणमा पुगिसक्यो। अब यो के अरे त्यो चरण त हुन्छ नि त। तपाईँ मैले भने त्यो आफ्नै संरचना भएर चाहिँ सञ्चालन भइरहेको खानेपानी संस्थान बोर्डमा लिएर सञ्चालन गर्नुपर्ने। अब हाम्रो विभिन्न कारण चाहिँ के भन्दाखेरि लकडाउनको कारणले अनि चाहिँ के भन्दाखेरि विभिन्न के चरणमा विभिन्न आन्दोलनहरू भएको कारणले नाकाबन्दीको कारणले हाम्रो ढिलो भयो, निर्माण नै के भन्दा ढिलो भयो खानेपानी आयोजना। अब त्यो सबै चाहिँ सकिसकेको हुनाले अब खानेपानीको करिब करिब सबै अनि खानेपानी यतिले सबै पर्याप्त हुन्छ त। तर यो आयोजना नै धरानको जुन पपुलेसनको वृद्धि दरलाई हेरेर 30 वर्षसम्म धान्ने गरेको यो आयोजना हो। यो सबै राजनीतिक दलको सहमति छ। कसैले विरोध गरेर तपाईँको खानेपानी असफल भयो के भन्ने होइन। यो सबै राजनीतिक दलको सहमतिमा जुन बेला जनप्रतिनिधि थिएन, जनप्रतिनिधि नभएको बेला दलीय संयन्त्रको आधारमा नगरपालिका सञ्चालन गर्दाखेरि यो खानेपानी आयोजना सुरुवात भएको निर्णय भएको। त्यसले गर्दा खानेपानीको समस्या समाधान क्रमिक रूपमा हुन्छ। अब यही आयोजनाबाट पर्याप्त मात्रामा भएन, पपुलेसन वृद्धि हुँदै आयो भने पनि पानीको स्रोत खोजेर चाहिँ धराने जनतालाई पर्याप्त मात्रामा पानी चाहिँ खुवाउनु पर्छ। आयोजना असफल मैले भन्नु खोजिनँ। सफल त धारामा पानी आउनु पर्यो नि त।
धराने जनताले त असफल त भनिदिइहाल्छ नि त। तपाईँको धारामा कसरी पानी आउँदैन, नभए त्यो किन आयोजना ल्याउनु त भन्नुहोस् त। खोइ त धारामै पानी आउँदैन भने पानी त्यो पाइप मात्रै बिछाएर तपाईँको खानेपानी आयोजना आयो भनेर मिल्छ? मैले भन्दैछु त त्यो के हो भन्दाखेरि फाल्टै यो नयाँ आयोजनाको पाइपलाइनको विस्तार संरचना र पुरानो हाम्रो खानेपानी संस्थानको संरचनामा हामीले चाहिँ नि मर्ज गरिसकेपछि होइन त्यसलाई चाहिँ के हो भन्दाखेरि सञ्चालन गर्ने हो। त्यो प्रक्रिया अन्तिम चरणमा पुगेको छ र त्यसलाई धराने जनताले पर्याप्त मात्रामा खानेपानी पाउनुहुन्छ। कहिलेसम्म पाउँछन् लु भन्नु। कहिलेसम्म तपाईँले ठ्याक्कै फेरि ज्योतिष जसो भन्नु हो भने त के हो भन्दाखेरि अब यो त प्रक्रिया अगाडि बढिसक्यो। ऋणको भार कहिलेसम्म बोक्ने एडिबीको? ऋणको भार तपाईँको के छ भने पानी पनि पर्याप्त मात्रामा हामी पाउँछौँ। ऋणको भार पनि के हो भन्दाखेरि हामीले चाहिँ नि तिर्नुपर्छ। त्यो हाम्रै लागि हो, यो कसैको लागि होइन, यो धरानी जनताको लागि हो, यो कसैको चाहिँ नि अरू जिल्ला अरू नगरपालिकाको लागि हो। अब आयो बसपाको कुरा उठाउनुपर्छ तपाईँले। बसपा के हो भन्दाखेरि बसपाको पनि के हो भन्दाखेरि अब सबै डिपिआर बनिसकेको छ। स्रोत खोज्ने बजेट खोज्ने काम के हो भन्दाखेरि यो नगरपालिकाको बजेटले मात्रै सक्दैन, तिनै तहको सरकारको चाहिँ नि समन्वयमा सहकार्यमा सहकार्यमा यो बसपा पनि बन्छ। मैले प्रसङ्ग जोडेको कहाँनिर भने नि यहाँको योजना चाहिँ 30वटा योजनाहरू छ। खुद्रा खाद्री योजनाहरू चाहिँ बजेट फ्याँक्नु भएको छ तपाईँले। तर धरानको जुन आवश्यकता महत्त्वकांक्षी योजनाहरूमा यहाँको चाहिँ यो संसद विकास कोषको बजेटले देखेन। यो चाहिँ यस्तो छ, तपाईँलाई यही त यो बजेटको प्रक्रियाको बारेमा तपाईँलाई म भन्दैछु। बजेट के छ भन्दाखेरि धरानको महत्त्वपूर्ण आयोजनाको निम्ति के हो भन्दाखेरि सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, नगरपालिकाबाट बजेट छुटेर चाहिँ नि त्यो कामहरू अगाडि बढेको छ। अब तिनै तहको सरकारबाट, यहाँ सुन्नुहोस्, तिनै तहको सरकारबाट यो धरान नगरपालिका म सुनसरी क्षेत्रमा रहेको माननीय होइन, यो सुनसरीभरिको चाहिँ नि के हो भन्दाखेरि स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रमको आयोजना चाहिँ नि यो मात्रै चाहिँ बैठकबाट मेरै संयोजकत्वमा बसेर चाहिँ नि योजना छनौटको तपाईँले यो पल्टाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। यो चाहिँ के हो भन्दा प्रदेश सरकार सङ्घीय सरकारबाट महत्त्वपूर्ण चाहिँ नि आयोजनाहरू सञ्चालन भइरहेको छ, नगरपालिकाबाट सञ्चालन भइरहेको छ। अब त्यो बाहेक त्यस्तो आयोजनाहरू सासानो टुटफुट चाहिँ छुटेको कुराहरूलाई चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमबाट तत्काल आवश्यकता सम्बोधन गर्नको निम्ति यो बजेटको व्यवस्था गरिएको हो। र यो बजेट अत्यन्तै के भन्दाखेरि समानुपातिक र अत्यन्तै व्यावहारिक यो चाहिँ नि बजेट हो। यो चाहिँ 165 निर्वाचन क्षेत्रलाई समानुपातिक रूपमा वितरण गरिने हो। र अहिले यो सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँले भन्नु महत्त्वपूर्ण आयोजनाहरू त के हो भन्दाखेरि सङ्घीय सरकारबाट सञ्चालन छ, प्रदेश सरकारबाट सञ्चालन छ, अनि नगरपालिकाको बजेटबाट चाहिँ सञ्चालन छ। अब त्यो बाहेक 12 क्षेत्र नगरपालिकाबाट छुटेका, रामधुनी नगरपालिकाबाट छुटेकाहरू, अनि धरान नगरपालिकाको 20वटा वार्डमा चाहिँ छुटेका योजनाहरूलाई तत्काल त्यहाँको आम नागरिकको चाहिँ नि समस्याहरू सम्बोधन गर्नका निम्ति यो योजना के हो भन्दाखेरि ठुल्ठुलो आयोजना पनि के गर्न सकिन्छ। 4 करोडले एकै ठाउँमा चाहिँ बजेट अघिल्लो वर्ष 6 करोड थियो, अहिले 4 करोड घट्यो। तपाईँ अब विभिन्न कोभिडको कारणले हो, अब अन्य चाहिँ नि कारणले के हो भन्दाखेरि कोभिडको कारणले हो। कोभिडलाई चाहिँ के भन्दाखेरि पहिलो प्राथमिकता सरकारले राखेको छ स्वास्थ्यमा बढी गयो बजेट हेर्नुहोस्। त्यसो भएको हुनाले के भन्दा अन्य विकासको आयोजना के अरे राष्ट्रिय गौरवको आयोजनालाई पनि ध्यान दिनुपर्ने होइन, र सञ्चालनमा रहेका विकासका आयोजनालाई पनि निरन्तर दिनुपर्ने हुनाले यो चाहिँ के भन्दा हामी 6 करोडको माग गर्दा हामीले त 10 करोडको माग गरेको। वास्तवमा हामीले 10 करोडको चाहिँ नि कमसेकम निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम चाहिँ विनियोजित भयो भने तपाईँले भन्नुभयो जस्तै के हो भन्दाखेरि महत्त्वपूर्ण आयोजनाहरू पनि सञ्चालन गर्न सकिन्थ्यो। तर अहिले चाहिँ मैले भने हाम्रो सुनसरी क्षेत्रमा धरान उपमहानगरपालिका 20वटा वार्ड, 12 क्षेत्र तपाईँको 5वटा, रामधुनी 2टा गरेर के 27वटा छ। 27वटामा मैले अघि भने स्थानीय सङ्घ प्रदेशबाट चाहिँ छुटेको आयोजना यसले चाहिँ के गरे। यहाँको आयोजनाहरू हेर्दाखेरि नि सडक भवनलाई प्राथमिकता दिएको छ। जस्तो भवनहरू 12 नम्बरमा बाँचगरा सामुदायिक वनको भवन निर्माण भनिएको छ, 22 नम्बरमा बलबहादुर राई भीमबहादुर तामाङ स्मृति भवन निर्माण भनिएको छ।
यस्तो यो छ। व्यक्तिको नाममा पनि तपाईँहरूले दिनुभएको छ। यो चाहिँ के छ भन्दाखेरि के छ योगदान 22 नम्बरको बुदाले क्लियर गरिदिनु न, बलबहादुर राई र भीमबहादुर तामाङको स्मृति भवन निर्माण। यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले भन्नुभयो यो चाहिँ कस्तो छ भन्दा तपाईँले म यसको अध्यक्ष मैले अघि भनिसकेँ। यसको कार्यविधिमा प्रत्यक्ष निर्वाचित संसद यसको चाहिँ संयोजक हुन्छ, अध्यक्षता गर्छ। यसका सदस्यहरू चाहिँ वनको भवन निर्माणको लागि दिनुभएको छ, भोलि अरू वन पनि आउँछन्। अब मैले तपाईँलाई भने यो चाहिँ के छ भन्दा हाम्रो त्यहाँको चाहिँ अगुवा साथीहरू जुन सामाजिक अभियन्ता भन्नुहुन्छ नि, वार्ड अध्यक्ष के भन्नुहुन्छ, वार्ड अध्यक्ष भन्नु त जनताबाटै निर्वाचित, उहाँले योजना ल्याउनुहुन्छ। उहाँले त्यो आवश्यकताकै आधारमा ल्याउनु भएको होला नि त। वार्ड सदस्यले यहाँ सुन्नु भनेपछि बाँसगाडा सामुदायिक वनको भवन निर्माण गर्नको लागि वडा अध्यक्ष ल्याइदिनु भयो प्रस्ताव, होइन? 22 नम्बरको चाहिँ तपाईँको यहाँ सुन्नुहोस् 17 नम्बरको वडा अध्यक्ष ल्याउनु भयो यो बलबहादुर राई र भीमबहादुर तामाङको स्मृति भवन निर्माण। मैले भन्दैछु किन आवश्यकता पर्यो? समाजका अभियन्ताहरू जो चाहिँ त्यो वार्डलाई त्यो नेतृत्व गर्नुहुन्छ, यो क्षेत्रलाई नेतृत्व गर्नुहुन्छ, यो आवश्यकता छ। त्यस कारणले गर्दा बजेट छुटाउनु पर्यो भनिसकेपछि के हो भन्दाखेरि त्यो चाहिँ आवश्यकता र औचित्यताको आधारमा यो बजेट विनियोजित गरिएको छ। अब बलबहादुर राई र भीमबहादुर तामाङको के अरे नाममा किन बजेट छुट्यायो भन्ने कुरामा चाहिँ तपाईँले भन्नुहुन्छ भन्दाखेरि त्यसो भने त तपाईँको अन्य क्षेत्रमा पनि छुटाउनु पर्थ्यो नि त, किन प्राथमिकतामा राख्यो? मेरो प्रश्न त्यही नै हो। तपाईँको प्रश्नमा के छ भन्दाखेरि केही तर्क छ, तर तर्कभित्र पनि अर्को के तर्क हुनसक्छ भन्दाखेरि बलबहादुर राई र भीमबहादुर तामाङ के अरे भीमबहादुर तामाङको चाहिँ प्रजातन्त्र लोकतान्त्रिक गणतन्त्र ल्याउनमा भूमिका छैन भनेर भन्न सकिँदैन। भूमिका छ, अत्यन्त महत्त्व योगदान छ। अहिले हामी चाहिँ अरूको पनि थियो नि त, छ अरू ठाउँमा सम्बोधन भएको छ। त्यो कारणले पनि यो के हो भन्दाखेरि त्यहाँको आवश्यकता, त्यहाँको साथीहरूले यो महसुस गर्नुभयो, यो चाहिँ महत्त्वपूर्ण हाम्रो नेताहरूले योगदान गर्नुभएको छ। यसको बारेमा चाहिँ बजेट छुटाइदिनु भनेपछि त के भने बजेट छुटिएको। त्यसले गर्दा मैले अघि भने यसलाई चाहिँ सङ्घीय सरकारबाट, प्रदेश सरकार, नगरपालिकाबाट सञ्चालन भइरहेको योजनाहरूलाई पनि थप गर्दै, यसले थप विकास गर्दै र छुटेकाहरूलाई यसले चाहिँ के भन्छ योजना र कार्यक्रमको चौथो बुदामा जान्छु है। खरे तटबन्ध निर्माण भन्नुभएको छ। धरान उपमहानगरपालिका 9 र 12लाई फोकस गर्नुभएको छ। हजुर, यहाँ त खरे मात्रै छैन नि त, सेउती, सेरा, मैले तपाईँलाई यही भन्दैछु। मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, नगरपालिकाबाट बजेट छुटाउँदाखेरि चाहिँ के भन्दाखेरि छुटेका आयोजनाहरूको निम्ति यो चाहिँ नै हामीले यसरी बजेट विनियोजित गरेका छौँ। अहिले सेउतीको करिडोरको निम्ति चाहिँ के भन्दाखेरि सङ्घीय सरकारबाट बजेट छ, प्रदेश सरकारसँग बजेट छ। अब सेउती खोलाको निम्ति करिडोर निर्माणको निम्ति बजेटहरू चाहिँ छुटाएको छ। अनि त्यो तटबन्धनहरूलाई निर्माण गर्नका निम्ति सङ्घीय सरकारको होइन राष्ट्रपति के भएर चुरे संरक्षण ऊबाट चाहिँ बजेटहरू विनियोजित, त्यसरी सबै कहाँनिर हामीले चाहिँ तपाईँको चाहिँ गरेको छैन भनेर तपाईँ भन्नुहुन्छ। त्यो ठाउँबाट ती मन्त्रालयबाट जनताले बुझ्ने त नि, यसरी त बुझ्न सक्दैन नि त। होइन, सङ्घबाट प्रदेशबाट आयोजना छ, तपाईँले बुझाउन सक्नु भएन नि त। बुझाउने त तपाईँको मिडिया, त्यस कारणले तपाईँको औजार टिभीमा अहिले सोध्दै हुनुहुन्छ नि त। अनि मैले भनिरहेको छु नि त, यो चाहिँ जनतालाई बुझाएको होइन र नागरिकलाई बुझाएको होइन र। ती ठुल्ठुला चाहिँ कि हाम्रो खोलाहरूलाई नियन्त्रण गर्नका निम्ति यो बजेटले भ्याउँदैन। अनि त्यो चाहिँ के भन्नु प्रदेश र सङ्घबाट हामीले बजेट विनियोजित गरेर अहिले कामहरू भइरहेको छ। अब यो खरेको भन्नुभयो नि, खरे खोला भौरी नियन्त्रणका कुराहरू भनेको चाहिँ छुट्यो नि। अब फेरि माग भयो नि त त्यहाँबाट धेरै कुरा छुट्यो। यहाँ सुन्नुहोस् न, होइन छुट्यो त कति छुट्यो नि तपाईँको, होइन हाम्रो अहिले चाहिँ स्थानीय साझेदारी पर्यटन प्रवर्धन र विकासको लागि मैले भन्दैछु तपाईँलाई। अब तपाईँको त्यसबाट चाहिँ के हो भने सम्बोधन गर्ने भनेर त्यहाँका चाहिँ साथी जनप्रतिनिधि साथीले नै माग गर्नुभयो र खरे खोलाले चाहिँ क्षति गरौँ। 12 नम्बर वार्डका त्यो किनारमा बस्नेलाई बढी त त्यहाँ फेरि सुकुम्बासी नै बस्नुहुन्छ। यहाँ सुन्नुहोस्, त्यसो भएको हुनाले त्यहाँ बजेट विनियोजित गर्नुपर्छ भनेर जनप्रतिनिधि, त्यहाँ अगुवा, सामाजिक अभियन्ता साथीहरूले नै माग गर्नुभयो र यो बजेट विनियोजित गरिएको। आवश्यकता भएरै माग गर्नुभयो होला नि त त्यहाँ।
हेर्नुहोस् एउटा कुनै हालतमा पनि यहाँहरूलाई त्यो बजेट चाहियो यहाँहरूलाई नि भनेपछि त- यहाँ जनप्रतिनिधि अब सांसदलाई आरोप लाग्ने एउटा विषय के हजुर आयोजनाहरू चाहिँ खास गरी पार्टीको कार्यकर्ता पहुँचवालालाई मात्रै पुग्छ त्यस्तो होइन यो बिल्कुल यो जनप्रतिनिधि भएको आरोप हो, यो यहाँहरूले पनि झुटा भएको आरोप हो, झुटा आरोप हो यो नेपालीलाई त फेरि देख्न पनि झुटा- त्यस्तै देखिन्छ फेरि सुन्नुहोस् न यो नेपालीलाई त झुटा आरोप लाउनु त सजिलो छ नि त पैसा ल्याउनु पर्दैन सापट ल्याउनु परेन क्या यो चाहिँ झुटा आरोप लाउनुलाई आइहाल्छ झुटा आरोप लगाइहाल्छ तर त्यो होइन मैले भने आवश्यकता र औचित्यताको आधारमा यो बजेटहरू के अरे विनियोजित गरिएको छ एउटा- यहाँको अगुवा साथीहरू भनेको त्यो ठाउँलाई विकास गर्नको निम्ति लागिराख्नु भएको सकारात्मक मान्छेहरूले पाटोलाई माग पनि हेरौँ गर्नुभएको। सकारात्मक पाटोबाट यो तपाईँको एकदम, नीति- यसलाई नीति- सकारात्मक रूपमा योजना र लिनुपर्छ। कार्यक्रम कस्तो देखिन्छ भने अलिक ग्रामीण भेगको विकासको लागि चाहिँ यो बजेट बढी केन्द्रित देखिन्छ होइन यो आयोजना हो। सकारात्मक पाटोले हेर्दाखेरि त्यो पनि देखिन्छ वास्तवमा साबिकको विष्णुपादुका साबिकको पाँच कन्या साबिकको अहिले बराज क्षेत्र नगरपालिका त्यो क्षेत्रमा बजेट यहाँहरूले गर्नुभएको छ यो राम्रो पक्ष हो हो। बराज क्षेत्र नगरपालिका छ चतरा छ सप्तकोशी नजिक छ हो। धरानमा त्यस्तै धार्मिक स्थलहरू पर्यटनको सम्भावना छ साबिकको पाँच कन्या पर्यटकीय सम्भावना विष्णुपादीको सम्भावना हुँदाहुँदै पर्यटनकै क्षेत्रमा त यहाँले चुनावमा पनि त बोल्नु भएको थियो नि त किन नबोल्ने हेर्नुहोस् त पर्यटनको सबैभन्दा प्रचुर सम्भावना भएको र एक नम्बर प्रदेशको महत्त्वपूर्ण केन्द्र भाग रहेको भनेको धरान हो सिमसरी क्षेत्रमा भन्ने मान्छे अब तपाईँले फेरि त्यही प्रश्नमा जानु पऱ्यो क्या मैले तपाईँको के भन्दाखेरि मैले भने अघि नै के भन्दाखेरि पर्यटन पूर्वाधारको निम्ति सङ्घीय सरकारबाट प्रदेश सरकारबाट पर्याप्त मात्रामा बजेटहरू हामीले छुटाएका छौँ 1000 बिग बुद्ध भन्नुहुन्छ भने पोहोर कति 80 लाख बजेट छुट्यो तर खोइ त होइन बनिरहेछ नि तपाईँ 1000 बिग बुद्धको घेराबारहरू चाहिँ अनि तपाईँको त्यो इलेक्ट्रिसिटी के अनि त्यो उ थिएन त्यहाँ लाइन जोडिएको थिएन त्यसको लागि 46 लाखको चाहिँ सङ्घीय सरकारबाट चाहिँ हामीले नै पहल गरेर मेरै पहलमा चाहिँ के त्यहाँको धरान नि साथीहरूसँग चाहिँ धरानमा एउटा गलत संस्कृति मौला समितिका साथीहरू धरानमा नि पहल गरेर यहाँ सुन्नु नि मैले भन्दैछु तपाईँको त्यहाँनिर उ गरेको छ अनि यो सुनसरी क्षेत्र नम्बरको मठ मन्दिरहरू चाहिँ गुम्बाहरू अन्य चाहिँ मस्जिदहरू लगायत सबैको निम्ति के भन्दाखेरि हामीले चाहिँ तपाईँ सुनसरी क्षेत्र नम्बर 1 को सांसद होइन यहाँ सुन्नु म आउँदै थियो त्यो पर्यटनको अब हेर्नुहोस् अब प्रदेश धार्मिक सरकारबाट स्थलको मन्दिरहरूको भेटीको लेखाजोखा कहिले गर्नु यहाँ सुन्नु न भेटीको कुरा अहिले नहुनुहोस् तपाईँले सोधेको प्रश्नको मैले चाहिँ उत्तरै दिइसकेको छैन तपाईँ चाहिँ अब पनि के हो भने हाम्रो पर्यटनसँग सम्बन्धित धमाला जस्तो नगर्नुहोस् न तपाईँले उत्तर त सबै दिइसक्नु दिनुहोस् न पर्यटनसँग जोडिएको यहाँ सुन्नु मैले धार्मिक स्थल पर्यटनकै आउँदैछु त पहिला त्यो पनि यहाँ हेर्नुपर्छ सुन्नुहोस् न, गर्दैन पर्यटनको भन्नु न। लागि त्यो कामहरू मैले उदाहरणको रूपमा भन्दैछु भन्नुहोस् न अनि के हो भन्दाखेरि अर्को 12 क्षेत्रको चाहिँ बृहत्तर विकास समितिबाट के अरे 12 क्षेत्रको चाहिँ धार्मिक पर्यटनको विकासहरू भइरहेको छ त्यहाँ फाल्टै बजेट आइरहेको छ अनि यो सुनसरी क्षेत्रमा के अरे 3वटा ताल तलैयाहरू चाहिँ सिमसार क्षेत्र छ त्यहाँ पर्याप्त मात्र रासा ताल तपाईँ जानुभएको होला शङ्करबेली ताल अमा सिमसार जानुभएको होला यो सुनसरी क्षेत्रमा त्यहाँ प्रदेश सरकारबाट सङ्घीय सरकारबाट बजेट छुटिएको छ नगरपालिकाहरूबाट बजेट छुटिएको छ अब के सप्तरङ्गी पार्कको लागि चाहिँ के भन्दा सङ्घीय सरकारबाट चाहिँ बजेट छुटिएको छ त्यसलाई अझै चाहिँ व्यापक रूपमा चाहिँ त्यो सप्तरङ्गी पार्कलाई चाहिँ बजेट चाहिँ विनियोजित गर्नुपर्छ भनेर चाहिँ हामी पहल गरिराखेको छौँ त्यहाँ डिपिआर बनाउने कामहरू भएको छ मै निर्वाचित भइसकेपछि स्वर्गीय रविन्द्र अधिकारीको चाहिँ कार्यकालमा 100 डेस्टिनेसनमा चाहिँ धरानको चाहिँ बुढा सुब्बा दन्तकाली पिण्डेश्वरहरूलाई चाहिँ पार्नुपर्छ भनेर चाहिँ गरिएको छ 100 डेस्टिनेसन घुम्नै पर्ने चाहिँ पर्यटक सहरहरू मन्दिरहरू भनेर गरेको छ प्रत्येक वर्ष 50 लाख बजेट विनियोजित भएको छ 50 लाख भनेको के पैसा 50 रुपियाँ हो 5000 हो भन्नुहोस् त बजेट आएको अब चाहिँ आएन भन्नुहुन्छ नि अनि पोहोर मैले के भन्दाखेरि अब अहिले चाहिँ बिपी पार्क भनौँ कि रक गार्डन भनौँ कि ओसो के भनौँ फुस्रे बिद्याको चाहिँ के भन्दाखेरि 20 लाख चाहिँ बजेट छुटाएर त्यो रेलिङहरू फ्लोरिङ ब्रिजहरू बनेको चाहिँ अनि पर्यटनको लागि होइन कता के भयो भन्नुहोस् त अब त्यो चाहिँ होइन मैले भन्नुभयो पर्यटनको लागि भनेर यी चाहिँ केन्द्र भागमा राखेर बजेट विनियोजित भयो कि होइन मठ मन्दिरको लागि धार्मिक स्थलको लागि यहाँले बजेट विनियोजन गरेको छु भन्नुभयो नि होइन तर मठ मन्दिरबाट होइन मठ मन्दिरको तपाईँको आम्दानी कहाँ मन्त्रालयबाट जान्छ नै मठ मन्दिरको आम्दानी कहाँ जान्छ अनि सरकारले बजेट दिएर चाहिँ मन्दिर बनाइदिनु पर्ने त्यसको आम्दानीको हिसाब किताब कहिले गर्ने यो चाहिँ जुन तपाईँले उठाउनु भएको जुन छ नि प्रश्न यो प्रश्न
यो गम्भीर प्रश्न हो र सही प्रश्न पनि छ। वास्तवमा के हो भन्दाखेरि दन्तकालीमा कति भेटी चढाउँछ? खै होइन मैले भन्दैछु त, तपाईँले उठाउनु भएको सही छ भन्नु खोजेको त्यही त। बुढा सुब्बामा कति भेटी चढाउँछ? अनि पिन्देश्वरमा कति भेटी चढाउँछ? तर त्यसले त्यो भेटीले यहाँ सुन्नु, त्यो भेटीले त्यसको संरचना परिवर्तन भयो कि भएन? तर के हो भन्दा संरचना जिउँका दिउँछ। फेरि प्रदेश र सङ्घ होइन कहिले पुग्दैन भन्दैछु त मैले। फेरि सङ्घमै जानु पर्यो बजेट माग्नु, होइन प्रदेशमै जानु पर्यो, नगरपालिकाबाट चाहिँ बजेट छुटाउनुपर्छ भनेर त्यहीँको के हो के समिति भन्छ नि, अब पुजारी व्यवस्थापन भनौँ, अब पुजारीहरूबाट माग भइरहेको छ। तर यो चाहिँ के हो भन्दाखेरि एउटा व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ। बरु उहाँहरू यहाँ भनौँ जिम्मेवार त यहाँको पनि छ नि, यो कुरा त उठाउनु पर्यो होइन। उठाउने अब तपाईँ के भन्दाखेरि उठाउने कुरा सम्बन्धित ठाउँमा उठाइएको छ नि। अब त्यो चाहिँ नगरपालिका, अब चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारले अब यस विषयमा चाहिँ के भन्दाखेरि अब गर्नु पर्यो। मैले भर्खरै बडा क्षेत्रको मेयरलाई बडा क्षेत्रको मन्दिरको विकास र प्रवर्धन तपाईँले के गर्नुहुन्छ, के गर्दै हुन्छ भनेर प्रश्न गरेका थिए। यसरी नै उहाँले के भन्नुभएको छ भने बडा क्षेत्रको मन्दिरको चाबी केन्द्र सङ्घीय सरकारसँग छ, यो चाहिँ प्रदेश सरकारमा आयो भने मातहतमा आयो भने मात्रै, अनि स्थानीय तहले स्थानीय सरकारले चाहिँ यसको दिगो विकास त्यहाँको पारदर्शिताको विषयमा कुरा गर्न सक्ने भयो। केन्द्रमा चाबी भइसकेपछि के गर्नु त मैले के गर्नु सक्छु? चाबी भन्नुभएको चाहिँ के हो भन्दाखेरि अघि मैले भने नि 12 क्षेत्र बृहत्तर विकास समिति भनेको चाहिँ सङ्घीय सरकार मातहतहरूको त्यहाँनिर चाहिँ समिति बन्छ। त्यो समिति अनुसार के छ भन्दाखेरि 12 क्षेत्रको समग्र होइन त्यो क्षेत्रको चाहिँ धार्मिक पर्यटनको निम्ति चाहिँ विकास गर्नु निम्ति नियमित बजेट आउँछ। त्यस बाहेक चाहिँ विष्णुपादुका अनि उदयपुरको केही चाहिँ भूभाग अनि के अरे धनकुटाको केही भूभागलाई त्यो बजेटले चाहिँ सम्बोधन गरिरहेको छ। र त्यो कुरा उहाँले भन्नुभएको बजेट चाहिँ आइरहेको उनीहरूले 12 क्षेत्र नगरपालिकाबाट नछुटाएको भन्नु खोज्नुभएको होला उहाँले चाहिँ। अब आएन भने सङ्घीय सरकारबाट बजेट आएन भने बृहत्तर विकास समितिबाट बजेट व्यवस्था भएन भने चाहिँ 12 क्षेत्र नगरपालिकाले गर्छ भन्नु खोज्नुभएको। त्यो चाबी साबीको कुरा मलाई थाहा भने त्यही हो उहाँले भन्नु खोज्नुभएको। मैले चाहिँ त्यही बुझेँ। पुजारी नियुक्तिको कसले गर्छ त्यसो भने? पुजारी नियुक्तिको कुरा त्यस्तो खालको छैन होइन। त्यो उहाँ पुजारीहरू पहिलादेखि उहाँहरूको जे थियो सिस्टम चाहिँ त्यही नै छ। तपाईँको दन्तकालीमा सरकारले पुजारी नियुक्ति गर्ने त्यो छैन होइन। बुढा सुब्बामा चाहिँ पुजारी नियुक्ति त्यो छैन। त्यो जे थियो पहिलादेखि जे सिस्टम थियो त्यो प्रणाली। तर व्यवस्थापन गर्नुपर्ने भेटीलाई पनि के हो भन्दाखेरि राम्रो तरिकाले सञ्चालन गर्नुपर्ने, त्यसको स्तर उन्नति पनि विकास गर्ने कुरामा चाहिँ सबैको ध्यान जानुपर्छ। तपाईँको ध्यान जानुपर्छ। यहाँको कार्यकालमा यो कुरा यहाँको कार्यकालमा पुरा हुन्छ भनेर प्रतिबद्धता जनाउन सक्नुहुन्छ? पुरा हुन्छ भन्ने होइन, फेरि पुरा हुन्छ होइन, त्यसको पहल कदमी हुनेछ। हेर्नु त्यसलाई व्यवस्थापन गर्नका निम्ति सम्बन्धित निकायमा कुरा राख्ने, अभियान चलाउने कुरा चाहिँ प्रतिबद्धता गर्छौँ। अब हामी कार्यक्रमको अन्त्य चरणमा आइसकेका छौँ। अहिले हामी सुनसरी क्षेत्र नम्बर 1 का सङ्घीय सांसद जयकुमार राईसँग रहेर कुराकानी गर्दैछौँ। हामी यो औजार विशेषको अन्तिम चरणमा छौँ कुराकानीको। अब समग्रमा भनिदिनुहोस्, यहाँले यहाँको कार्य अवधिभरि निर्वाचन क्षेत्रमा माननीय जयकुमार राईले चाहिँ यस्तो राम्रो काम गरेर जानुभयो जुन चाहिँ जनताले सदैव सम्झिराख्छन्। अब यस्तो छ, यो विषयमा चाहिँ के छ भन्दाखेरि तपाईँले अघि प्रश्न गर्नुभएको थियो, तपाईँले निर्वाचनताका के प्रतिबद्धता जाहेर गर्नुभएको थियो र चाहिँ के भए भन्ने कुरा नै थियो। त्यो चाहिँ उत्तर दिन नसकी अर्कोतिर जानुभयो, म त्यहीँ चाहिँ दिन्थेँ यो विषय। हाम्रो घोषणापत्रमा उल्लेखित भएका त्यही भित्र रहेर सङ्घीय संसदको निर्वाचनमा जुन हाम्रो घोषणापत्र छ नेपाल कम्युनिस्ट पार्टीको, त्यो घोषणापत्रलाई पुरा गर्नको निम्ति पहल र प्रयत्न गरिरहेको छु। र त्यतिखेर मैले विभिन्न चुनावी कोणसभाहरूमा र विभिन्न पत्र पत्रिकाहरूमा चाहिँ के भन्दाखेरि मिडियामा इन्टरभ्यू दिने क्रममा, अन्तर्वार्ता दिने क्रममा मैले के भनेको थिएँ भन्दाखेरि पर्यटनको कुरा आफ्नो ठाउँमा छ। पहिलो कुरा हाम्रो धरान उपमहानगरपालिकै स्लोगन के छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार युक्त व्यापारिक समृद्ध धरान भनेर भनेका छौँ। यसलाई पुरा गर्नका निम्ति पहिलो कुरा चाहिँ के हो भन्दाखेरि धरान नगरपालिकालाई
आसपासको नगरपालिका र छिमेकी जिल्लाहरूसँग सडक कनेक्टिभिटी, सडक सञ्जालले जोड्ने यो टापु जस्तो भइरहेको छ। सर्दुपारीको मान्छे 3 महिना बजार आउनु नसक्ने, सेउती र सेरा खोलाको मान्छे बजारमा भानुचोकमा किनमेल आउनु नसक्ने परिस्थिति अन्त हुनुपर्छ। अनि मात्रै धरानको अघिको सार्थक नारा पुरा हुन्छ भनेर ठाउँ ठाउँमा बोलेको थिएँ। अहिले पनि म बोल्छु। यसलाई, यो नारालाई, यो प्रतिबद्धतालाई पुरा गर्न निरन्तर लागिरहेको छ। सोही अनुरूप त्यो नारालाई पुरा गर्नका निम्ति प्रयासरत, सबै सकिएको त नभएको हुनाले प्रयासरत भन्नु परेन। त्यही अनुरूप के हो भन्दाखेरि तपाईँ पानबारीवासी, धरान नगरपालिका अहिले वार्ड नम्बर 6 बस्नुहुन्छ। तपाईँ त्यही जन्मेको मान्छे, तपाईँ धरान आउँदाखेरि कति चाहिँ दिन आउनु सक्नु भएन होला, स्कुल चाहिँ आउन सक्नु भएन होला। सदन स्कुल पढ्ने हो भने, कलेज पढ्ने हो भने असार साउन भदा आउनु सक्नु भएन होला। 2-3 महिना सुन्नुहोस् न, मैले त्यही त प्रश्न गर्दैछु। प्रश्न मैले पनि गर्नु पाउनु पर्यो नि तपाईँलाई। पाइन्छ। किन तपाईँले अनुभव गर्नुभएको छ नि त। सेउती खोलाले कति रोक्यो तपाईँलाई, सेरा खोलाले कति रोक्यो, कति मान्छे बगाए। तर 3 वर्ष अगाडि धरान नगरपालिकालाई मैले अघि भने आसपासको जिल्ला, आसपासको नगरपालिकासँग जोड्नका निम्ति कतिवटा पुल थियो। म निर्वाचित हुनुभन्दा अगाडि कतिवटा पुल थियो भन्दाखेरि तपाईँलाई थाहा छ, 3वटा पुल थियो। सेरा खोलाको पुल त्यहाँको चाहिँ जग्गादाताहरू, तपाईँहरू पुरानो लगाएर त्यहाँको सामाजिक अभियन्ता पार्टी लिडर साथीहरू मिलाएर चन्दा उठाएर चाहिँ बनाउनु हो सेरा खोलाको पुल। हामीलाई थाहा छैन र, त्यो धेरै भएको छैन, 8-9 वर्ष हुँदैछ। त्योभन्दा अगाडि त पुलै थिएन भन्दा नि हुन्छ है। अनि त्यसपछि के हो भन्दाखेरि जिल्ला विकास सङ्घीय सरकारको केही सहयोगमा त्यो पुल बन्यो। अनि 70 सालमा हामीले निर्वाचन जितिसकेपछि 2टा पुलहरू के हो भन्दाखेरि बन्यो। माथिको पानबारी आउने सेरा खोलामा पुल बन्यो। मैले भनेको त्यसपछि के हो भन्दाखेरि ओल्डो सेउती खोलामा पुल बन्यो। माधव चौकबाट तल पानबारी जाने पुलमा पुल बन्यो, 3टा पुल। अनि 64 सालको निर्वाचनमा चाहिँ पुल बनेको कुन, बगरकोटको पुल। अहिले बगरकोट चर्चित छ पर्यटक स्थल, त्यसलाई बनाउनुपर्छ पर्यटक स्थल होइन। विभिन्न ठाउँबाट चाहिँ आउनुहुन्छ मानिसहरू। त्यो पुल चाहिँ त्योभन्दा अगाडि थियो भन्नुहोस् त। त्यही झोडापाटा जाँदाखेरि चाहिँ देवी गाउँ जाँदाखेरि चाहिँ खोलाले बगाउँथ्यो, त्यो पुल 3वटा पुल थियो। तर अहिले सङ्घीय सरकारबाट मदन भण्डारी राजमार्गको घोषणा भयो नेपाल यो वर्तमान सरकारले 3 वर्ष अगाडि। त्यसअनुसार के हो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ यो धरानबाट हेटौडासम्मको यो आयोजनाले 3वटा पुलहरू बन्यो। 3वटा पुलहरू सर्दु खोलाको पुल, मदन भण्डारी राजमार्गको आयोजना अन्तर्गत धरान हेटौडा सडक खण्डको आयोजनाले त्यो बनाएको छ। सर्दु खोलाको पुल त्यो सङ्घीय सरकारको चाहिँ बजेटबाट बनेको छ। ठकुरी खोलाको पुल, ओरतिर सानो खोला ठकुरी खोलाको पुल। अनि पटनालीको पुल 3वटा। गन्दै लानुहोस् है कतिवटा पुल भन्दैछ अहिले। पछाडि तपाईँ जितिसकेपछि भन्दै हुन्छ नि त, भन्नु पऱ्यो नि त। हावादारी गफ गरेर त भएन, देख्नु पऱ्यो, जनतालाई अनुभूति गर्नु पऱ्यो। अनि त्यसपछि महादेव चोकबाट माथिल्लो पानबारी हुन्छ भने सेउती खोलामा खोरिया बस्तीमा पुल बन्नु भनेन एउटा। कतिवटा गर्नुहोस् त। अनि अहिले अधेरी खोलामा पुल बन्दैछ, माथि पानबारी जाने पुल कतिवटा भयो? 5वटा भएन, 3टा उता यता 2टा गरेर। त्यसपछि के भने धरानबाट सिधै फेरि बक्लौरीबाट झुम्का निस्किने यही स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमबाट पहिलो वर्ष मैले बजेट छुटाएर हरियालीबाट सिधै अहिले यो घुमेर जानु पर्दैन बक्लौरी जानको निम्ति। बक्लौरीवासी बिपी आउनलाई चाहिँ गएर तरर निस्केर आउनु पर्दैन, अहिले सिधै हरियाली निस्किनुहुन्छ। 9 किलोमिटर 10 किलोमिटरमा निस्किनुहुन्छ। त्यो बाटो 40 लाखमा ट्राको पनि। त्यो एउटा नाका पहिलोपटक खोल्यो, त्योभन्दा अगाडि थिएन। 74 भन्दा अगाडि थियो त्यो नाका भन्नुहोस्, थिएन। त्यसपछि अनि बक्लौरीमा सर्दु खोला सेउती खोलामै पुल बन्दैछ 10 करोडको लागत बक्लौरीमा कुमारखतमा। कतिवटा गर्नुहोस् है तपाईँले फेरि। कतिवटा हो? 16-17वटा पुग्छ होला। के 4-5वटा पुग्छ। त्यसपछि के हो भन्दाखेरि अहिले काठे पुल निराजन बस्ती हुँदै के हो भन्दाखेरि काठे पुल देवी गाउँबाट माथि जाने त्यहाँ नि सङ्घीय सरकारबाट पुल बन्दैछ।
अनि विष्णु पादुका जाने पुल अहिले चाहिँ नि सञ्चालनमा छ, उद्घाटन हुनु बाँकी छ, त्यो पुल बनिसकेको छ। यत्रो पुल सङ्घीय सरकारबाट चाहिँ नि बनिरहेको छ। काम त देखिएको थियो। अब देख्नेले देख्नु पर्यो नि त, यो चाहिँ के हावादारी गफ हो त? रेड बुकमा कहाँ छ त? बजेट कहाँबाट आएको छ त? कसैले गोजीबाट लिएर चाहिँ जग्गा बेचेर बनाएको त होइन। पहल र प्रयत्न गर्छ। कुनै बेला कसै बेला मान्छेले पहिलादेखि पहल र प्रयत्न नगरेको भनिँदैन। पहल त पहिल्यैदेखि गरेका छौँ। एयरपोर्ट कुनै बेला बन्ला त पहल चाहिँ त्यतिखेरै मात्रै भएको हुन्छ। त्यसले गर्दाखेरि अहिले निर्वाचन जितिसकेपछि 74 पछाडि पुलहरू कति बन्यो, यो चारैतिरबाट सडक सञ्जालले जोड्नका निम्ति। अनि मदन भण्डारी राजमार्ग चाहिँ राष्ट्रिय गौरवको आयोजना चाहिँ कहाँबाट जाँदैछ? धरानबाट हो कि? तर पानबारीमा त जग्गा रोका गरेको छ, त्यो स्थानीयवासीले चाहिँ दुःख बेर्नु पर्यो। दुःख बेर्ने कहिले फुका हुन्छ यो? फुका हुन्छ हेर्नुहोस्। त्यो चाहिँ के छ भन्दाखेरि माथिको आयोजनाले त्यो के अरे चाहिँ रोका गरेको होइन। नगरपालिकाले या चाहिँ चाहिँ कुनै एउटा कुन निकायले चाहिँ रोका गरेको छ? सङ्घीय सरकारको सडक विभागले त रोका गरेको त छैन छ। तर के भने कति के अरे मापदण्ड हुन्छ, त्यसले गर्दा नगरपालिका कति जमिन जान्छ भनेर चाहिँ नि व्यक्ति वितरण नगर्ने भन्ने निर्देशन गरेको हुनसक्छ, परिपत्र गरेको हुनसक्छ। त्यसले गर्दा अब प्रदेश सरकारबाट, यो त सङ्घीय सरकारको मैले भन्दैछु, यो चारैतिरबाट सडक सञ्जालले जोड्नुपर्छ। अनि धरान गुल्जार हुन्छ, होटल व्यवसाय चल्छ, पर्यटनको विकास हुन्छ, शिक्षाको विकास हुन्छ, अनि अन्य उद्योग कल कारखाना अनि चाहिँ के भन्दा रोजगार सिर्जना हुन्छ भन्ने कुरा यसले सिर्जना गर्छ कि गर्दैन? त्यसपछि त्यो नाका एउटा खोले, मैले भने नि पुलहरू गर्नुभयो होला। अर्को नाका के भन्दाखेरि यहाँबाट धरानबाट चाहिँ सिलिकोट हुँदै धार्ने हुँदै साङ्गुरी गढीसम्म जोड्नका निम्ति फेरि यही स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमबाट 15 लाख छुटेर के भन्दाखेरि ट्र्याक ओपन भएको छ। त्यो पनि एउटा नाका खोलियो। नभए उता आहालेबाट अनि भेरेटारबाट मात्रै जानुपर्छ। महाभारतको मान्छे कहाँबाट हिँड्थ्यो? हिँड्दाखेरि चिउरीबास जो उकालो मात्रै हिँड्थ्यो साँगुरी गढीबाट। अहिले ट्र्याक ओपन गरेछ 15 लाखमा। त्यो पनि नयाँ हो कि चारैतिरबाट नाका जोड्नुपर्छ भन्ने कुरो त्यो सार्थकता प्रदान गर्छ गर्दैन त्यो आयोजनाले? तपाईँ आफै हिँड्दै जानुहोस् त, धार्नेबाट उताबाट खरबारी पल्लोपट्टि जानुहोस् त, ट्र्याक ओपन भएको छ कि छैन? अहिले 15 लाख विनियोजित गरेर त्यहाँ ट्र्याक ओपन गर्ने काम गर्यो। यहाँ हरियालीबाट 40 लाखमा चाहिँ त्यो चाहिँ ट्र्याक ओपन गर्ने काम भयो। अहिले सिधै तपाईँ इटरी नघुमिकन झुम्का निस्केर हिँडेर जान सक्नुहुन्छ। यो नाका चिल्लो कहिले भन्छ? ट्र्याक ओपन त चिल्लो कहिले भन्छ? चिल्लो त अब के भन्दाखेरि नानी जन्मिसकेपछि बामे सर्छ, बामे सरेपछि अलिकति हिँड्छ, एकैचोटि खोजेर हुन्छ भन्नुहोस्। यहाँको कार्यकालमा चिल्लो बन्छ? नानी जन्मिने बित्तिकै कुदिहाल्छ भन्नुहोस् त? यहाँको मेरो प्रश्न कहाँनिर यहाँको कार्यकालमा 5 वर्ष भने कति समय हो भन्नुहोस् त? अब सकि नै लाग्यो। 3 वर्ष त बितिसक्यो। तर यो कामहरू भइरहेको छ। अब तपाईँको के भन्दाखेरि प्रदेश सरकारबाट दुईटा यो धरानलाई अरू चाहिँ सहरहरूसँग जोड्नका निम्ति महत्त्वपूर्ण योजनाहरू सञ्चालनमा छ। बाङ्गे हुँदै भलचौरी हुँदै कुम्बियाल निस्किने सडक निर्माण भइरहेको छ। बहुवर्षीय आयोजना त्यो चाहिँ तपाईँको कम्प्लिट हुँदा 50, 60, 70 करोडसम्मको हुनसक्छ। अहिले क्रमिक रूपमा बन्दै आइरहेको छ। अहिले तपाईँ कालाबन्दर जानुहुन्छ भने बाटो निर्माण भइरहेछ। सर्दु खोलामा पुल निर्माण भइरहेको छ। त्यो करोडौँको पुल बन्छ। अनि त्यस्तै आयोजना प्रदेश सरकारबाट यो निराजन बस्ती हुँदै देवीगाउँ हुँदै पत्रङबारी हुँदै ढाडे तेलम्पुर हुँदै माथि चाहिँ राजा रानी बाटो जोड्ने काम अहिले तपाईँ हेरिराख्नु जानु पनि भएको होला तपाईँले। त्यो बाटो चाहिँ अहिले निर्माण भएको छ कि छैन? त्यो प्रदेश सरकारबाट बनिएको छ। यो चारैतिरबाट त्यसरी त्यसपछि जोडिन्छ। अब यो तपाईँको एउटा योजना अर्को नाका वार्ड नम्बर 4 को सुमनटार हुँदै के भन्दाखेरि त्यही एउटा योजना छ तपाईँको के भन्दाखेरि सतीघाट बाटो मोरङ जोड्ने। मोरङले तपाईँको सतीघाटसम्म ल्याइरहेको छ बाटो, माथिको यो टाकुरे बाटो। तर यता धरान नगरपालिकासँग जोड्नको निम्ति ट्र्याक ओपन छ नि, जङ्गल छ, त्यहाँसम्म मान्छेहरू आउँछन्। यता फेरि धरान आउनु पऱ्यो भने तल झरेर तपाईँको के ठिङ्गाबारी निस्केर होइन तल पानबारी निस्केर आउनुपर्ने परिस्थिति छ। त्यो उत्तरी मोरङको त्यो क्षेत्रको लागि चाहिँ धरान सहज रूपमा आउनको निम्ति फेरि यो पटक तपाईँको सतीघाट ट्र्याक ओपन भनेर त्यो हेर्नुभयो नि,
त्यो होइन मैले भन्दैछु तपाईँको चारैतिरबाट मैले बोलेको कुरा चाहिँ साथसाथै आउँदै प्रयास पुरा हुँदैछ कि होइन भन्नु पऱ्यो नि त पुष्टिसहित हुनु पऱ्यो नि गफ गरेर हुन्छ तपाईँ हेर्नु त सतीघाट चाहिँ 10 लाख छ कि छैन हो त्यसले ट्र्याक ओपन गरिन्छ त्यो पनि एउटा नाका खोलिन्छ अर्को नाका मैले माथि भने एउटा यो नाका है अनि प्रदेश सरकारबाट बजेट विनियोजित भएको अनि पुल अर्को के भने प्रदेश सरकारबाट अहिलेको बहुत चर्चित फेरि पर्यटकीय चाहिँ हाम्रो चिन्ने डाँडा भन्छौँ चिन्ने डाँडा चाहिँ जाने बाटोको निम्ति सर्दु खोलामा पुल बन्दैछ तपाईँ हेर्नुभयो के होला त्यो पनि गफ गरेको हुन्छ र भन्नुहोस् त यो माननीय नभएको कुरा गफ गर्दा गफ हाडिरहेछ भन्छ जे छ यथार्थ कुरा त्यो भन्नुपर्छ प्रदेश सरकारबाट के भन्दाखेरि त्यो पुल बनिरहेको छ बाटोहरू मैले भने त्यसपछि के भन्दा अब यो चारैतिरबाट यसरी सडक सञ्जालले सडक कनेक्टिभिटीले जोडिसकेपछि बेलटार बसाएको मान्छे यहाँ धरानमा किनमेल गर्न आउँछ गुल्जार हुन्छ कि हुँदैन धरान इतिहासलाई हेर्दाखेरि व्यापारिक केन्द्र थियो मैले भने पहिल्यै त तर लामो हुन्छ त्यो कारण कुनै बेला यो चाहिँ पूर्वाञ्चलको 1 नम्बर प्रदेशको व्यापारिक केन्द्र थियो तर त्यो सडक सञ्जालले गर्दा त्यो बजार सर्दै गयो धरान धनकुटाको सडकले गर्दा त्यो बजार कहाँ सरेर पुग्यो भन्दाखेरि हिले पुग्यो धनकुटा पुग्यो त्यहाँको मान्छेहरू तपाईँको के अरे ताप्लेजुङ पाँचथर भोजपुर खोटाङ शङ्खसभा लगायत अन्य जिल्लाहरूको चाहिँ मान्छेहरू किनमेल गर्नु त यही धरान आउँथे नि त त्यो ढिके नुन अनि तपाईँको मट्टी तेल किन्न पनि त यो पुस्तक किन्न पनि त यही आउँथे नि त तर त्यो बाटोले गर्दाखेरि बजार सरी है सुन्नुहोस् न मैले भने बजार सरिसकेपछि त्यो विकासले त हामी रोक्न सक्दैनौँ नि है विकास त के हो त हिलेबाट कहाँ सर्यो त अनि तुमलिङटार पुग्यो खातबारी के अरे टक्सार पुग्यो भोजपुरको अनि म्याङलुङ पुग्यो होला त्यो बजार यहाँ फेरि किन्नु भन्नु त सकिएन होला नि त त्यसपछि के भन्दाखेरि अब त्यो बजार विकास क्रमले के भन्दा त्यो पनि सर्दै अब त गाउँपालिका पुग्यो मान्छेको घरैमा के भन्दाखेरि अब चाहिँ सामग्री चाहिँ पुग्न थाल्यो त्यसो भएको हुनाले अब हामीले यो चारैतिरबाट सडक सञ्जालले जोड्नुपर्छ चारैतिरको सडक सञ्जालले जोडिसकेपछि 12 क्षेत्रको नगरपालिकाको प्रकाशपुरको महेन्द्रनगर चक्रगढीको भरलको आउनु पर्यो यसरी सप्तकोशीको पुल बनिसकेपछि हामी चताराको यो बाटोको पुलहरू बनिसकेपछि अनि के भन्दाखेरि गाईघाटको मान्छे नि आउँछ अहिले थुप्रै देख्नुहुन्छ गाईघाटको बेलटारको बसाएको मान्छेहरू बेलाखाको मान्छेहरू किनमेल गरेको अनि महेन्द्रनगर चक्रगढीको इटरी झुम्का जानु सट्टा यो धरान आउनु थालेको छ अर्को महत्त्वपूर्ण के भन्दाखेरि गर्नुपर्ने बाङ्गेबाट धरानसम्मको 12-13 किलोमिटर त्यो बाटो पोहोरको यो चाहिँ स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमबाट 50 लाख बजेट विनियोजित गरेर त्यसलाई फराकिलो गर्ने काम स्तर वृद्धि गर्ने काम भएको छ त्यसलाई बाङ्गेबाट यहाँसम्मको निम्ति 33 किलोमिटर चाहिँ कालोपत्री गर्नको निम्ति मेरो पहल भइरहेको छ यो चारैतिर यसरी चाहिँ सडक सञ्जालले जोडिसकेपछि अनि धरान वास्तवमै के भन्दा गुल्जार पुरानो इतिहास फर्काउनु नसक्ला पुरानै तपाईँको ढाकरहरू चाहिँ यहाँ आउनुपर्छ भन्ने होइन तर गुल्जार हुन्छ व्यापार चल्छ पहिलाको ढाकर मान्छे चाहिँ नुन तेल बोकेर आउने कुरा त त्यो अब यो सञ्जाल जोडेर पनि हुँदैन गाडी लिएर आउँछन् गाडी लिएर आउँछ साइकलमा आउँछ त्यहाँ त्यत्रो कृषि उत्पादन हुन्छ तपाईँको बक्लौरीमा तर कहाँ लान्थे इटरी लान्थे तर अहिले यो सडकको चाहिँ हामीले जुन ट्र्याक ओपन गरिसकेपछि यता ल्याउनु थालेको छ भरलबाट ल्याउँछ चताराको ल्याउँछ हस् हाम्रो यसले गर्दाखेरि त्यो मेरो नाराहरूलाई हाम्रो पार्टीको घोषणापत्रमा भएका विकासका चाहिँ घोषणापत्रहरूलाई क्रमिक रूपमा चाहिँ पुरा गर्ने कुरामा म निरन्तर लागिरहेको हस् यहाँले एकदमै महत्त्वपूर्ण आफ्नो भनाइ अनि समय औजार टिभीको यो विशेष कुराकानी दिनुभयो औजार टिभीको तर्फबाट औजार टिमबाट यहाँलाई विशेष धन्यवाद छ मेरो पनि के हो भन्दाखेरि हाम्रो रन्दोस भाइ लगायत औजार टिभी टिम परिवार लगायत सम्पूर्ण औजार परिवारलाई सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय संसद थोरै समयमा अझै थुप्रै विकास निर्माणको कुरा थियो बिपी प्रतिष्ठानको बारेमा सुधारका कुराहरू बारेमा चर्चा गर्नुपर्ने थियो सुकुम्बासी समस्याहरूको समाधानको बारेमा चर्चा गर्नुपर्ने थियो लगायत थुप्रै विकास निर्माणका कामहरू भएका छन् यहाँ सुधारका कामहरू भएका छन् यो विषय चाहिँ जुन जति छोटो समयमा पनि मलाई राख्ने यो सुनसरी क्षेत्र नम्बर 1 का आम मतदाताहरू समक्ष पुर्याउने जुन अवसर दिनुभएकोमा फेरि पनि म तपाईहरु सम्पूर्ण औजार परिवारलाई
मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार, धन्यवाद। धन्यवाद सर। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सुनसरी क्षेत्र नम्बर 1 का सङ्घीय सांसद जयकुमार राई हामीसँग कुराकानी गर्नुहुँदै। अब भने औजार विशेषको यो कुराकानीबाट बिदा माग्ने समय भइसकेको छ। क्यामेराम्यान रुद्र घिमिरे र दीपक लिम्बुसहित म कार्यक्रम प्रस्तुता रणध्वज लुहार पनि आजको यो औजार विशेष कुराकानीबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।